खड्गौलीको क्लब हो नेपाल भने, पार्टी भने उनको चाहिँ एउटा वन समिति हो, त्यहाँ उसको विधान छैन, कमिटी छैन। कहाँ छ खड्गौली चाहिँ तपाईँको चाहिँ बहुमत? सुन्नु होला, पैसा ट्रकमा हालेर मात्रै चुनाव सम्पन्न गर्न सकिने स्थिति, झोलामा हालेर बोरामा हालेर होइन, ट्रकमा हालेर। मान्छे हो कि संसद हो कि जनप्रतिनिधि हो कि भेडा बाख्रा हो भनेर छुट्याउन नसकिने कुनै पनि क्याबिनेट थियो इतिहासमा 13 चोटि 2 वर्ष 2.5 वर्षको चाहिँ अवधिमा 13 चोटि चाहिँ पुनर्गठन भएको। संसारभरि समाज विकासको क्रममा तपाईँको चाहिँ कति मान्छे मरे मारिए भनेर हिसाब किताब गर्ने हो त गाली लाग्दछ नि। 7 सालमा तपाईँको चाहिँ सशस्त्र क्रान्ति चल्यो 2 महिना, त्यति बेला कति मान्छे मरे? काङ्ग्रेसको नेतृत्वमा चलेको चाहिँ सशस्त्र क्रान्ति, त्यो सूचीमा कसले लिने हो त? भूकम्प, नाकाबन्दी, यो स्वास्थ्य अन्तर्राष्ट्रिय सङ्कट, यसले नेपाली समाजको अर्थतन्त्र, रोजगारीदेखि लिएर समग्र क्षेत्रमा पारेको थिलथिलो जो पारेको छ। अब हामीले लगातार 3 वर्ष चुनाव गर्न सक्छौँ हाम्रो मुलुकमा? सङ्घीय चुनाव गर्नुपर्ने हुन्छ, त्यसपछि लगत्तै तपाईँको स्थानीय चुनाव आउँछ 1 वर्षपछि, त्यसको 1 वर्ष प्रादेशिक चुनावहरू आउँछन्। हामी सक्छौँ, हाम्रो असन्तुलन जान्छ। एमालेसँगको, माओवादी र एमाले बिचको एकता चाहिँ हामीले गलत गर्यौँ। हाम्रो जस्ता साना मुलुकहरू जहाँ हामी भौगोलिक हिसाबले अवस्थिति छौँ, कुनै पनि सैन्य गठबन्धनमा हामी जाँदैनौँ भन्ने हाम्रो परराष्ट्र नीति छ। फेरि एमसिसी चाहिँ सैन्य रणनीति अन्तर्गत हो भनेर अमेरिकीहरूले भनिराखेका छन् भने योभन्दा प्रश्न विषयवस्तुहरू के छ र? गाउँबाट आएको गरिब किसानको छोरो, अनपढ परिवारको छोरोले ट्रकमा पैसा हालेर चुनाव लड्ने, मैले त 1% पनि मेरो चाहिँ सोचाइको कुनै कुनामा छ। तपाईँको बहुदलीय प्रजातन्त्रको जननी भन्ने नेपालको सन्दर्भमा काङ्ग्रेसको नेता शेरबहादुरले संसद लगेर राजदरबारमा बुझाएका प्रतिनिधि गएर उठेर फेरि जितेर आए। यस्तो कुरा, यो चुनाव भनेकै के हो त भन्दा जसले सक्छ त्यसले। टाउको नै फुटाउने हो भने टाउको जसले जसको फुटाउनु पनि सक्छ, आगो नै लगाउने हो भने जसले जसको आगो फुको लगाउनु पनि सक्छ। प्रधानमन्त्रीको संस्था र राष्ट्रपतिको संस्थाको बिचको दूरी के हो, राष्ट्रपतिको संस्थाको चाहिँ मूल्य के हो, त्यहाँ कुनै चाहिँ मतलब छैन होइन। तपाईँको चाहिँ फेरि अर्को चाहिँ अध्यादेश ल्याउनु भयो, अध्यादेश चाहिँ प्रधानमन्त्री कार्यालयबाट कति बेला आइपुग्ला भनेर राष्ट्रपति ढोका कुरेर बस्ने हाम्रो राष्ट्रपतीय चाहिँ संस्थाको संस्कारले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछ? पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता बदमास छ, करप्टेड छ, पदका निम्ति मरिहत्ते गर्छ, गुट बनाउँछ र त्यो गुट वरिपरि आफूलाई चाहिँ केन्द्रमा राख्छ। संविधानमा नभएको विषयवस्तु। चौथो, यस्ता समस्याहरूको बारेमा प्रधानमन्त्री एक्लैले तपाईँको चाहिँ निर्णय गरिदिएर पार्टीलाई मात्र होइन मुलुकलाई समेत घात गर्न मिल्छ? त्यो नेता हो? मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरो पार्टी कमिटीको चासोको विषयवस्तु हुँदैन र प्रधानमन्त्रीको मात्रै हुन्छ भने यो पार्टी कम्युनिस्ट पार्टी होइन भनेर घोषणा गरिदिनुपर्छ। या अहिले म जहाँ संलग्न छु त्यो नेतृत्वदेखि कार्यकर्ताको तलको लेभलसम्ममा कति प्रतिशत कम्युनिस्ट होला? आजको घटनाहरू जसरी प्रधानमन्त्रीले चाल्नुभयो, पाइला जुन विषयमा पाइलाहरू चाल्नुभयो त्यसमा म बिचमा छैन। अनि यो मात्र क्लियर, त्यो सर्वाधिक जनविरोधी, पार्टी विरोधी र मुलुक विरोधी काम गर्नुभयो। लेखनाथजी, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। पार्टीमा, देशमा धेरैले विश्वास गरेको युवा नेतृत्व हुनुहुन्छ तपाईँहरू। युवा नेतृत्वको भूमिका पुगेन, नेकपा विवादमा युवा नेतृत्वले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न सकेन र नेकपा फुटतर्फ, विभाजनतर्फ गयो भनेर पनि कतिपय ठाउँमा त्यो कुराहरू सुनिन्छ। तपाईँले जसरी हस्तक्षेप गर्नुपर्थ्यो त्यो गर्न सकेको भए पार्टी एकजुट हुन्थ्यो भन्नेहरू पनि छन्। के साँच्चै तपाईँहरूको भूमिका कमजोर भावनाले पार्टी फुटतर्फ गएको, विभाजनतर्फ गएको हो? मैले यहाँबाट सुरु गरेँ। यो कस्तो भयो भने पार्टी सञ्चालनको प्रणाली जस्तो छ कि त्यो प्रणाली भत्काउने हैसियत हुनु पर्यो। त्यो प्रणाली भत्काउने हैसियत छैन भने सीमित नेताहरूले निर्णय गर्ने र त्यो निर्णयको पछि युवा भनिएका या दोहोरो तेह्रो पुस्ता भनिएकाहरू चाहिँ पछि कुद्नुको विकल्प हुँदो रहेछ। एउटा मैले गहिरो गरी फिलिङ गरेको। दोस्रो चाहिँ जस्तो पार्टीभित्र युवाहरूको उपस्थिति कमजोर होइन भौतिक हिसाबले, तर उनीहरूले आफूलाई खास एउटा आदर्श नेताको रूपमा, विषयविज्ञ नेताको रूपमा या सङ्गठन र सङ्घर्षको सहितको नेताको रूपमा चाहिँ युवाहरूले अथवा चाहिँ सङ्गठित गर्न नसकेको अर्को दोस्रो कारण हो। तेस्रो कारण चाहिँ कस्तो छ भने मैले धेरै ठाउँ भन्ने गरेको छु, मेरो अरू टीका टिप्पणी होइन, पार्टीभित्र नेतृत्व निर्माणको प्रश्न र नेतृत्व विकासको प्रश्नमा कहीँ न कहीँ हामी अल्मलिएका छौँ। जस्तो 20औं वर्ष 30औं वर्ष एउटा व्यक्ति नै त्यो संस्थाको मुख्य नेता हुन्छ भने
त्यसपछि तलको विकासक्रम त्यो भौतिक हिसाबले मात्रै होइन, वैचारिक हिसाबले पनि, सैद्धान्तिक हिसाबले पनि त्यसको विकासक्रम चाहिँ के हुन्छ भन्दा अवरुद्ध हुन्छ। सँगै त्योसँग अर्को कस्तो हुन्छ भने तपाईँको चाहिँ नीति निर्माणको तहमा उसको चाहिँ तपाईँको विषय विज्ञतामा विकास गर्ने कुरोमा जब योजनाबद्धतामा काम हुँदैन त्यसपछि त हुने यस्तै त हो। भएको त्यही हो जस्तो लाग्छ मलाई। त्यस कारण यो चाहिँ युवाहरूको पनि दोष छ नै, तर युवाहरूको मात्रै दोष छैन, पार्टी सञ्चालनको विधि जुन चाहिँ हामीले बसालेका छौँ त्यो विधिको मुख्य दोष हो भन्ने म ठान्छु। ठिक छ, तपाईँले पद्धति विधि सबै दोषी ठान्नुभयो, युवाहरूको पनि केही न केही अंश छ भन्ने तपाईँ स्वीकार्नुहुन्छ। तर चाहे नेकपा होस् चाहे नेपाली काङ्ग्रेस होस्, दोस्रो पुस्ता भनेर निकै चर्चा गरिन्छ र दोस्रो पुस्ताबाट आशा पनि गरिन्छ, त्यो स्वाभाविक पनि हो। तर अब त मान्छेमा के भयो भने दोस्रो पुस्ता पनि पहिलो पुस्ताकै लबेदा समाएर काहीँ न काहीँ प्रभाव, कहीँ न काहीँ दबाव र काहीँ कतै एउटा लोभको तेन्द्रोमा लागेर आफूसँग क्षमता हुँदाहुँदै हस्तक्षेपकारी भूमिका खेल्न सकेन। एउटा विधि र पद्धति त छँदैछ, त्यो बाहेक पनि जति पर्फर्मेन्स गर्नुपर्ने हो त्यो तपाईँहरूबाट जति आशा गरेको थियो जनताले अथवा पार्टीका कार्यकर्ताले त्यो देखाउन सक्नु भएन भन्ने आरोप चाहिँ लागिरहन्छ क्या होइन। अब देखिया पनि छन् त्यो उदाहरण। जनस्तरबाट आउने आलोचनाहरू मेरो विचारमा त्यो गम्भीरतापूर्वक फर्केर हेर्नुपर्छ भन्छु मैले। बौद्धिक समुदायले गर्ने आलोचनालाई पनि विश्लेषण गरेर गम्भीरतापूर्वक पछाडि फर्केर त्यसलाई हेर्नुपर्छ नै। अब पूर्वाग्रहको आधारमा आउने आलोचनाको बारेमा भने फरक ढङ्गबाट सोच्नु पर्ला, त्यो अर्को कुरो हो। मैले चाहिँ के भनेको भने दोस्रो पुस्ता भनेको दुईवटा कोणबाट हुँदो रहेछ, एउटा उमेरका हिसाबले, एउटा पार्टीभित्रको जिम्माका हिसाबले। यो दुईवटा कोणबाट सबै पार्टीको हकमा भनेको मैले दोस्रो पुस्ता त्यसरी परिभाषित हुन्छ। उमेरका हिसाबले अलिकति पाको हुँदाहुँदै पनि नेतृत्वको चाहिँ जो तह छ, विधानले व्यवस्था गरेको तहमा ऊ तेस्रो चौथो तहमा पर्छ, त्यसलाई दोस्रो पुस्ता भन्ने किन भन्ने। उमेरको हिसाबले यो दोस्रो पुस्ता हुन्छ, तर पार्टीभित्रको चाहिँ त्यो तपाईँको संरचना हुन्छ र जिम्मेवारी हुन्छ, त्यसले उसलाई दोस्रो पुस्तामा गणना गरिराखेको हुँदैन। एउटा यो विषयवस्तुलाई हामीले बुझ्नुपर्ने हुन्छ। राजनीतिक आन्दोलनमा चाहिँ कस्तो देखिन्छ भने विज्ञानमा विश्वास गर्ने हो भने पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता अलि बढी गतिशील, अलि बढी मेधावी, अलि बढी विश्वास गर्न योग्य हुनुपर्ने हो। समाज विकासले त त्यही भन्छ नि त, विज्ञानले पनि त्यही भन्छ। जति तलको पुस्तामा गयो त्यति त्यो पछिल्लो प्रविधिको विकास अपडेट हुन्छ भन्ने हो। तर राजनीतिमा चाहिँ के छ भन्नु होला भने पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता बदमास छ, करप्टेड छ, पदका निम्ति मरिहत्ते गर्छ, गुट बनाउँछ र त्यो गुट वरिपरि आफूलाई चाहिँ केन्द्रमा राख्छ। दोस्रो पुस्ता आज त्यसरी भ्रष्टीकरण भएको छ। त्यसकारण दोस्रो पुस्ताले निर्णायक हस्तक्षेप गर्न नसकेको त्यस कारणले हो। होइन, ऊ इथिक्समा छ, होइन मतलब ऊ मूल्यमा छ, ऊ नैतिकतामा छ, ऊ आदर्श जीवनमा छ भन्ने हो भने ऊ वरिपरि निशर्त मान्छेहरू केन्द्रित हुन्छन्। तर आज निशर्त केन्द्रित हुने अवस्था छैन। त्यसै कारणले मेरो विचारमा पार्टीभित्रको संरचनागत हिसाबले बनाएको दोस्रो पुस्ता चाहिँ पहिलो पुस्ताभन्दा बढी भ्रष्ट देख्छु मैले, बढी अयोग्य देख्छु मैले, बढी चाहिँ गुटजन्य गतिविधिमा रमाएको मैले देख्छु। त्यही भएर आज चाहे नेपाल कम्युनिस्ट पार्टी नेकपा होस् चाहे नेपाली काङ्ग्रेस, जहाँ चाहिने तपाईँ जस्तो तपाईँ जुन पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ त्यो पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्न सकेन। यसको निष्कर्ष यही हो। तपाईँले जुन जुन आरोप लाउनु भयो नि, भ्रष्टीकरण छ, पद लोलुप छ, हरेक कुराबाट प्रभावित छ, त्यसकारण हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेन। यही कुरामा हामी समग्रमा कन्क्लुजनमा यही कुरा होइन। अब हस्तक्षेप पनि कस्तो हुँदो रहेछ भने असाध्यै अमूर्त चिज जस्तो हुँदो रहेछ क्या। हेर्नुहोस्, तपाईँले हस्तक्षेप कसरी गर्ने, यो हस्तक्षेप मात्रै भन्दैन त सहिलो छ। हस्तक्षेप कसरी गर्ने, तपाईँ तल ग्राउन्ड लेभलमा जानुहोस्, 5 वर्षमा एकचोटि राष्ट्रिय चुनाव, पार्टीका चुनावहरू भयो भने एकचोटि पार्टीका चाहिँ आन्तरिक प्रतिनिधिहरूलाई मतदान गर्नुभन्दा बाहेक उसँग अधिकार हुँदैन। उसले हस्तक्षेप कसरी गर्ने, अरू केही तरिका सङ्गठनमा सकिँदैन, कसरी गर्नुहुन्छ तपाईँले एउटा एकातिरबाट हेर्नुहोस्। अर्कोतिर तपाईँको नेतृत्वमा विकास गर्ने सम्भावना भएका कार्यकर्ताहरूलाई, इतिहासमा योगदान गरेका कार्यकर्ताहरूलाई नेतृत्वमा विकास गर्नका निम्ति पद्धतिले हो, विधिले हो त्यसलाई विकास गर्ने। हामी पद्धति र विधिलाई किल गरिदिन्छौँ, मारिदिन्छौँ। अनि खास नेता विशेष, गुटको अगुवा विशेषको वरिपरि ऊ घुमेकै घुमेन। त्यसो भए गणेश प्रवृत्ति सुन्नुहोस्, त्यति मात्रै होइन, यस्तो खतरनाक चिज आइसक्यो कि तपाईँको चाहिँ कसैको बारेमा एउटा नीति निर्माणमा तहमा बसेको प्रतिनिधिले नाम प्रस्तावित गरिदिएन र उसले दृढतापूर्वक यो कार्यकर्तालाई चाहिँ यो ठाउँमा नपुर्याइ छोड्दिन भनेर लडेन भने त्यस्ता कार्यकर्ताहरू बिस्तारै साइ लाग्ने स्थिति बन्दैछ।
किनभने पद्धति र विधिले काम नगरेपछि त त्यस्तो हुँदो रहेछ नि त। तपाईँलाई मन पर्यो तपाईँले प्रस्ताव गर्नुहुन्छ, तपाईँलाई मन परेन जतिसुकै योग्य र मेधावी भए पनि तपाईँले प्रस्ताव गर्नु न। जब प्रस्तावै हुँदैन भनिसकेपछि उसको बारेमा निर्णय त हुँदैन। यो खतरनाक स्थितिमा छ नेपालको राजनीतिमा यो नेतृत्व विकासको क्रम। यो नातावाद, कृपावाद र धनवादले यसलाई चाहिँ नि प्रभाव पार्यो। यो त देखेकै कुरो। यो नाङ्गो चाहिँ कति बहस गर्ने भन्दा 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 तितो भइसक्यो यो। अब यसले तपाईँले समग्रमा सङ्केत गरेको कुराले मान्छेले प्रश्न बुझिहाल्छन् कहाँ कहाँबाट के भयो। आज लेखनाथ न्यौपाने जस्तो मान्छे हस्तक्षेप गरेर नेतृत्वमा पुग्न कहाँ कहाँबाट बाधा उत्पन्न भएको छ भने तपाईँले गर्दा अलङ्कार बुझ्ने गरी कुरा भनिदिइसक्नु। अब मैले जान्न खोजेँ, अब तपाईँहरू कानुनी रूप बाहेक राजनीतिक रूपमा स्पष्ट कित्ताकाट भएर दुई गुटमा अथवा दुई पार्टीमा विभाजित भइसक्यो हो यति बेला तपाईँहरूमा कुरा गरिदिनु जेलको अवस्थामा। होइन, पार्टी त कसैले माने पनि नमाने पनि, मन नलाए पनि लागे पनि, या मन मिठो भए पनि नमिठो भए पनि पार्टी दुईवटा त भयो नि। पार्टीको विधान अनुसार त्यो एउटा पार्टीको कानुन भयो, त्यो अनुसार पनि पार्टी दुईवटा भयो। एउटाले अर्कोलाई कारबाही गरेको छ होइन। एउटा पार्टीले चाहिँ केन्द्रीय समिति थपेर चाहिँ एउटा ठुलो आकारको केन्द्रीय समिति बनाएको छ होइन। अर्को पक्षले केन्द्रीय समिति नथपे पनि अब तपाईँको चाहिँ एकले अर्कालाई कारबाही गरेर समानान्तर प्रकारका संरचनाहरू गतिविधि भइराखेका छन् र त्यो तपाईँको कानुनी हिसाबले निर्वाचन आयोगसम्म दाबीको रूपमा प्रस्तुत भएको छ भनिसकेपछि पार्टी विभाजन भयो। अब एउटै मात्रै कुरो के छ भने पार्टीको विधानअनुसार चाहिँ माथिदेखि तलसम्म त्यो विभाजित भयो, दुई भाग भयो। अब त्यो चाहिँ विभाजन कसरी भयो र कुन चाहिँ खास हो र कुन चाहिँ खास होइन अब भन्ने कुरो चाहिँ नेपालका केही संवैधानिक चाहिँ संरचनाहरूले त्यसको चाहिँ निर्णय गर्न बाँकी छ। कानुनी लडाइँ बाँकी, कानुनी लडाइँ बाँकी, राजनीतिक विभाजन भइसक्यो भयो र त्यो त सिद्धिहाल्यो। नामका हिसाबले पनि या अरू हिसाबले पनि विभाजन भयो। निर्वाचन आयोगले के भन्ला, किनभने यो निर्वाचन लड्ने पार्टी भएको हुनाले निर्वाचन आयोगले के भन्ला भन्ने एउटा महत्त्वपूर्ण पाटो हुन्छ त्यसको आधिकारिकता र त्यसको चाहिँ चुनाव चिन्हको कोणबाट। दोस्रो चाहिँ तपाईँको अदालतले पनि के गर्ला भन्ने विषयवस्तुले हामीले चालेका स्टेपहरू सही हुन् या गलत हुन् भनेर एउटा प्रकारको निष्कर्ष, त्यो निष्कर्षप्रति एउटै मत आउँछ भन्ने छैन बाहिरबाट अथवा राजनीतिक लेभलबाट, तर उसले गरेको निर्णयहरूलाई मान्नुपर्ने बाध्यकारी स्थिति छ। तपाईँहरू कानुनी नतिजाको पर्खाइमा हुनुहुन्छ, त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक। अब लोकतन्त्र मान्नुहुन्छ, विधिको शासनमा विश्वास गर्नुहुन्छ, कानुनी फैसला जे आउँछ मान्नुहुन्छ, तर त्यसलाई नै प्रभावित पार्ने गरी तपाईँहरूका अध्यक्षद्वय भनौँ न, अहिले अब प्रचण्ड र माधव नेपाल त अध्यक्ष, नयाँ अध्यक्ष हुनुभएको छ माधव नेपाल, अध्यक्षद्वयसँगै तपाईँका पार्टीका कार्यकर्ता, नेता कार्यकर्ता बाटोको बिचमा सिमेन्टको भुइँमा बसेर नारा जुलुस गर्दै निर्वाचन आयोगमा जानाले कानुनलाई, अदालतलाई प्रभावित पार्दैन? त्यो गर्न जरुरी थियो र कानुन आफ्नो तरिकाले तपाईँहरूका दशी प्रमाणका आधारमा त निर्णय गर्थ्यो होला नि त। एउटा यो मुलुकका तीनजना पूर्व प्रधानमन्त्रीहरूलाई अगाडि लाएर निर्वाचन आयोगको अगाडि गएर त्यसरी भाषण गर्न जरुरी थियो र तपाईँहरूले? होइन, त्यसो त 47 सालको संविधान कार्यान्वयन हुँदै जाँदाखेरिका प्राप्त भएका नकारात्मक शिक्षाबाट संविधान सभाले शिक्षा लियो भने हो नि। हामीले संविधान सभाले संविधान बनाउँदै गर्दा त्यति बेलाका घटनाहरूलाई चाहिँ हामीले नकारात्मक भए पनि शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ है भनेर संविधान सभाले बनाएको संविधानमा उल्लेख गरिएको होइन। उदाहरणको निम्ति शिक्षा भनेको के हो त भन्दा, उदाहरणका निम्ति प्रधानमन्त्रीलाई प्रतिनिधि सभाले जो प्रधानमन्त्री नियुक्त गर्छ त्यो विघटन गर्ने चाहिँ विशेष अधिकार दिनु हुँदैन। त्यसले हो विशेष अधिकार दिँदाखेरि चाहिँ प्रधानमन्त्रीले अप्ठ्यारो फिलिङ गर्ने बित्तिकै प्रतिनिधि सभा विघटन गर्दैन। तपाईँको चाहिँ राजनीतिक अस्थिरता हुने, तपाईँको पटक पटक चुनाव 5 वर्षमा गर्नुपर्ने चुनाव त्यहीँ भित्रै चाहिँ अरू चाहिँ चुनावहरू गर्नुपर्दा बढी खर्चिलो हुने, देशको अर्थतन्त्र पनि ठिक दिशाबाट अगाडि जान नसक्ने भएको हुनाले के भनियो त भन्दा संसदले सरकार बनाउन नसक्ने प्रावधानभन्दा बाहेक अरू बेलामा प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पाउँदैन भन्ने संविधान सभाले बनाएको संविधानमा लेखिएको होइन। तर प्रधानमन्त्रीसँग त्यो अलौकिक अधिकार पनि हुन्छ अरे नि विघटन गर्ने। त्यही त भन्दैछु मैले, 47 सालको संविधानले संसद विघटन गर्ने विशेष अधिकार प्रधानमन्त्रीलाई दिएको थियो र यो वेस्टमिनिस्टर सिस्टममा प्रधानमन्त्रीले सदन विघटन गर्ने कुरोलाई स्वाभाविक प्रक्रिया ठानिन्थ्यो। यो दुईटा कोणबाट हामीले के शिक्षा लियौँ भने त्यसो गर्दा त हामीले चाहिँ हेऱ्यौँ नि त 47 सालदेखि 62-63 सालसम्म हामीले हेऱ्यौँ त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले सदन विघटन गर्दैन।
अर्को सरकार बनाउनका निम्ति चाहिँ सांसदहरू खरिद बिक्रीको एउटा भयङ्कर खेल त्यहाँभित्र हुने होइन। मान्छे हो कि संसद हो कि जनप्रतिनिधि हो कि भेडा बाख्रा हो भनेर छुट्याउन नसकिने होइन। यस्ता कति खेलहरू भए त्योबाट त हामीले शिक्षा लिने भनेको हो नि त, शिक्षा लिने भनेको। मैले तपाईँलाई कहाँ भन्न खोज्दै थिएँ भने जब संविधानमा नभएको चिज प्रधानमन्त्रीले पछाडि फर्केर 47 सालकै संविधानको अधिकार प्रयोग गरेर, संविधान त अर्को आइसक्यो तर उहाँले 47 सालकै संविधानको चाहिँ अधिकार प्रयोग गरेर जब संसद विघटन गरिदिनु भयो त्यसपछि त विषय त कहाँ हो नि। तर तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो वेस्ट मिनिस्टरियल सिस्टममा त्यो सम्भव हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न भन्नुभएको छ अहिलेको सरकार अहिलेको संसद वेस्ट मिनिस्टरियल सिस्टम अन्तर्गत नै छ, बेलायतबाटै प्रभावित छ, बेलायत हो त्यो त्यसको जननी। बेलायतमा संविधान लिखितै छैन, प्रधानमन्त्रीले चाहेको खण्डमा गर्न पाउँछ। नेपालमा पनि प्रधानमन्त्रीलाई त्यो अधिकार छ भनेर बेलायतको उदाहरण दिनुभएको थियो है उहाँले। त्यो लजिकल कुरो होइन। उहाँले सँगै के पनि भन्नुभएको छ आन्तरिक प्रशिक्षणमा सार्वजनिक हिसाबले भने यो चाहिँ परम्परागत संसदीय व्यवस्था पनि होइन र यो परम्परागत कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सत्ता पनि होइन भनेपछि त यो विषयवस्तुले त्यो विषयवस्तुलाई खण्डित गर्यो, काट्यो नि। तर विषय कहाँनिर हो भने यो सिस्टम चाहिँ वेस्टमिनिस्टर सिस्टमै हो, यो कुरो सही हो। तर यो वेस्टमिनिस्टर सिस्टम हुँदाहुँदै पनि हामीले बनाएको संविधानले चाहिँ यो विशेष अधिकार प्रधानमन्त्रीलाई नदिएको कुरो पनि अर्को सत्य हो। अब यो कानुन त संविधान त असंवैधानिक कदम अलोकतान्त्रिक कदम तपाईँहरूले भन्नुभयो, एकदम ठिक छ। तर होइन त्यति मात्रै होइन नि उमेशजी। पहिलो कुरो 5 वर्षका निम्ति जनादेश प्राप्त गरेको सरकार हो या संसद हो, संसद र सरकार हो। 2.5 वर्षमै यसको हत्या गरिदिनुपर्ने विघटन गर्नुपर्ने कुनै कारण थिएन। थियो भने पार्टीभित्रको विवाद थियो, राष्ट्रिय हिसाबले त्यो समस्या थिएन नि त एकातिर। दोस्रोतिर कम्युनिस्ट पार्टीको नाममा भनेको छु मैले, कम्युनिस्ट पार्टी भएर भने होइन मैले, कम्युनिस्ट पार्टीको नाममा उसले प्राप्त गरेको लोकप्रिय जनमत हो। यो जनमत पछिल्लो सरकारका गतिविधिको कारणले गर्दा अलिकति ओह्रालो लागेको थियो यसको लोकप्रियता। यस्तो प्रतिकूल स्थितिमा संसद विघटन गरेर फेरि कम्युनिस्ट पार्टीको त्यो लोकप्रिय जनमतलाई स्वतः कमजोर बनाउने दोस्रो नकारण, तेस्रो संविधानमा नभएको विषयवस्तु, चौथो यस्ता समस्याहरूको बारेमा प्रधानमन्त्री एक्लैले तपाईँको चाहिँ निर्णय गरिदिएर पार्टीलाई मात्र होइन मुलुकलाई समेत घात गर्न मिल्छ? त्यो नेता हो? नेता त यस्तो हुन्छ मैले बरु हार्छु, मैले बरु पद छोड्छु, तर मुलुकले हार्न हुँदैन, पार्टीले हार्न हुँदैन, वर्गले हार्न हुँदैन, हाम्रो आन्दोलनले हार्न हुँदैन भनेर उहाँले प्रधानमन्त्रीको पद छोडिदिएर यो 4वटा चिजले हार्दा हुँदैन भनिदिएको भए आज प्रधानमन्त्री मेरो विचारमा राष्ट्रिय एउटा चाहिँ शीर्ष स्थानमा भएको नेताको रूपमा स्थापित गर्न सक्थ्यौँ नि हामीले। तर तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 निकट दिएको त्यसको पनि आधार छ स्थायी सरकार, स्थायित्वको लागि, समृद्धिको लागि भनेर तपाईँले मत माग्नु भएको थियो। तपाईँहरूको मेनिफेस्टोमा त्यही छ, त्यो दिए पनि पत्याए पनि। तर प्रधानमन्त्रीलाई 3 वर्षसम्म हात खुट्टा बाँधेर न कतै संवैधानिक नियोगमा नियुक्ति गर्न दिने, खान्ते पिन्ते मेरो मान्छे तेरो मान्छे भन्दै सबै बैठकहरू बालुवाटारका बैठकहरू त्यसैमा चाहिँ तपाईँहरूले समय पास गरेर प्रधानमन्त्रीलाई कामै गर्न नदिएपछि त बिरालोलाई पनि ढोका थुनेर झ्याल ढोका थुनेर कुट्ने भने घाँटी याक्छ भन्छ नि लेखनाथजी। केपी ओलीलाई काम गर्न त नदिया हो नि त तपाईँहरूले, सधैँभरि भागभन्डा खोज्या हो नि, यो त सत्य हो नि। फेरि अब मैले ट्याक्कै प्र्याक्टिकल कुरो के भयो भन्ने कुरो मैले भन्न सक्दिनँ, म जान्दिनँ, किनभने त्यो ठाउँमा म छैन र त्यो नहुने कुरोमा बढी विषयवस्तु राख्ने कुरो त्यो उटपट्याङ कुरो हुन्छ। त्यो के गर्नुभयो उहाँहरूले भनेर एकापतमा आरोपित गरेको पत्रहरू सार्वजनिक भएकै छ, त्यसलाई पनि एउटा आधार मानौँ। तर मलाई लाग्ने कुरो चाहिँ कहाँनिर हो त भन्दा यहाँ उठेका 2टा मात्रै प्रश्न हो। कम्युनिस्ट पार्टीले सरकार चलाउँदा पार्टीको स्थान कहाँनिर हुन्छ? त्यही पार्टीको तर्फबाट प्राप्त भएको मत र त्यो मतले बनाएको प्रधानमन्त्री भइसकेपछि पार्टी कहाँनिर हुन्छ? एउटा विवाद त्यहाँ हो। पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने तपाईँको यो अन्तर्राष्ट्रिय रूपमा पनि कयौँ सन्दर्भमा यसका विवादहरू थिए। पार्टीको तपाईँको चाहिँ निर्णायक भूमिका
लाई स्वीकार गर्ने कि नगर्ने सत्तामा गएको पार्टी नेतृत्वले भन्ने अन्तर्राष्ट्रिय रूपमा पनि अलि विवाद छन् यस्ता विषयवस्तुहरू। दोस्रो कुरो योसँगै जोडिएको कङ्ग्रेसले या राप्रपाले अरू दक्षिणपन्थी पार्टीहरूले पार्टी र सरकारको बिचको सम्बन्धलाई जसरी बुझेका हुन्छन् कम्युनिस्ट पार्टीले त्यति मात्रै बुझ्ने हो कि त्योभन्दा माथि उठेर बुझ्ने हो। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ कहाँनिर हो त भन्दा पार्टीभित्र छलफल गर्दै गर्दा मूलभूत रूपमा दुईटा निर्णय गरे हो नि त भदौ 26 गते। अस्ति भदौ 26 गते कार्यदलको निर्णय आइसकेछ, सुझाव आइसकेपछि मूलभूत विषयवस्तुहरूमा पार्टीको नीतिगत निर्णयमा सरकार चल्ने, मूलभूत नियुक्तिहरूमा राजनीतिक नियुक्तिहरूमा पार्टीको नीतिसँग नबाजिने गरी पार्टीसँग छलफल गरेर गर्ने भने यही हो नि। त्यसको भोलिपल्ट या पर्सिपल्ट दसैँभन्दा अगाडि नै प्रधानमन्त्रीले के गरिदिनु त भन्दा पार्टीसँग मूलभूत तपाईँको चाहिँ सहमति नलिकन, पार्टी भनेको उहाँसहित हो, फेरि उहाँभन्दा बाहेक होइन, उहाँले के गरिदिनु हो मन्त्रीमण्डल पुनर्गठन गरिदिनु हो। मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरो पार्टी कमिटीको चासोको विषयवस्तु हुँदैन र प्रधानमन्त्रीको मात्रै हुन्छ भने यो पार्टी कम्युनिस्ट पार्टी होइन भनेर घोषणा गरिदिनुपर्छ। तर प्रधानमन्त्रीलाई अधिकार छैन मन्त्री नै अधिकार छैन भनेको होइन, अधिकार छ, तर त्यो प्रधानमन्त्री पार्टीको पनि नेता हो, पार्टीको तर्फबाट निर्वाचित भएको हो। सरकारले गरेका कामहरू राम्रा हुँदा पार्टीलाई सकारात्मक प्रभाव पर्ने हो, नराम्रा हुँदा पार्टीलाई नकारात्मक प्रभाव पर्ने हो। त्यसकारण पार्टीको नीतिगत निर्णयमा चाहिँ सरकार चल्ने भनेको दैनिक प्रशासन चलाउने भने होइन, पार्टीको नीतिगत निर्णयमा सरकार चलाउने भनेको। त्यसकारण त्यसैलाई बन्धन भन्ने हो, हातखुट्टा भन्ने हो भने त मेरो विचारमा हामी बुर्जुवा भन्दा पनि महाबुर्जुवा भइसकेछौँ होइन। नाम मात्रै कम्युनिस्ट पार्टी थियो, अरू केही पनि बाँकी थिएन होइन। यति कुरो पनि तपाईँको नस्वीकार्ने हो भने त मेरो विचारमा यो भन्दा चाहिँ तपाईँको चाहिँ कमजोर पक्ष के हुन्छ र? तपाईँले एकातिर हेर्नुहोस्। अब अर्कोतिर म हेर्छु अवरोध खडा गरेर, पार्टीभित्र अवरोध खडा गरेर काम गर्न नदिएको त कहीँ पनि होइन। नीति तथा कार्यक्रम, बजेट, मन्त्रीमण्डल 11 चोटि 12 चोटि 13 चोटि पुनर्गठन भयो। यो अहिले पछिल्लो चाहिँ 13 चोटि पुनर्गठन भयो। राजदूत नियुक्तिका कुरा होला। कुनै पनि क्याबिनेट थियो इतिहासमा 13 चोटि 2 वर्ष 2.5 वर्षको चाहिँ अवधिमा 13 चोटि चाहिँ पुनर्गठन भएको? त्यसको निम्ति चाहिँ हातखुट्टा बाँधिएको नहुने, त्यो चाहिँ प्रधानमन्त्रीले गर्दै जाने अनि अरू आधारभूत चिजहरू। टावर होइन है तपाईँको, भ्यू टावरहरू अहिले नेपाली समाजको आवश्यकता होइन, शिक्षा र स्वास्थ्य हो, रोजगारी हो भन्ने विषयवस्तु चाहिँ हातखुट्टा बाँधिएको भन्ने हो त यो भन्दा स्खलनहरू के हुन्छ र? तर नि तपाईँले भनेको कुरामा कहीँ काट्ने ठाउँ देख्दिनँ क्या म। तर यो कुरा नि हिजो सँगै हुँदा तपाईँहरू पैताला मुनि दबाएर राख्नुभयो। केपी ओलीले गरेका गल्तीमा बोल्नु भएन, चुइक्कै बोल्नु भएन। आज जब कित्ता काट भयो, केपी ओलीलाई तपाईँहरूले हिजो देवता देखेको, देवत्वकरण गरेको आज राक्षसीकरण गर्न किन उद्धत हुनुहुन्छ? हिजै भनिदिनु पर्थ्यो नि। केपी ओलीले त प्रष्ट भन्नुभएको छ मलाई काम गर्न दिएन, मैले त काम गरेँ नि, धरहरा ढलेको धरहरा उठाएँ, रानी पोखरी बनाएँ, यावत कुरा त गर्नुभयो। तर कहिले पनि मैले गरेको कामलाई उहाँहरूले प्रशंसा गर्न सक्नु भएन। अझ भन्ने भने अरिङ्गाल बन्नुहोस् भन्नुभएको थियो नि, तपाईँहरू अरिङ्गाल पनि भन्नु भएन। गलत हो। म ओलीको खड्ग ओलीको मात्रै कुरो होइन, कोही पनि कम्युनिस्ट पार्टीका नेताहरूको मैले गरेको, मैले जितेको, मैले गर्दा यो ठाउँमा आइपुगेको भन्यो भने त्यो कम्युनिस्ट चरित्रबाट च्युत भयो भनेर बुझ्नुपर्छ। खड्ग ओलीको मात्रै कुरो होइन होइन। सन्दर्भवश कुनै नेतृत्वको बेलामा कुनै काम होला, त्यो एउटा प्रक्रियामा नगइकन त्यो काम त भएको छैन होइन। त्यसले एउटा प्रक्रिया नगुजारिकन त्यो काम एउटा उत्कर्षमा पुगेको त छैन। आज हामीले सरकार बनाएको 2.5 वर्षमा ठुल्ठुला मेगा प्रोजेक्टहरूको थालनी गऱ्यौँ र 10 वर्षपछि बन्यो भने त्यो कसले ओनरसिप लिने हो? हाम्रो मुलुकले होला नि त ओनरसिप लिने, हाम्रो मुलुकका जनताले होला नि त ओनरसिप लिने, हाम्रो सिस्टमले होला नि त ओनरसिप लिने। अनि मैले गर्दा भन्ने हामथापमा हामी दौडाउने हो भने अब हामी जस्ता चुतिया कोही पनि हुँदैनौँ। एउटा यो कोणबाट बुझ्नु। अझ कम्युनिस्ट पार्टीमा त के हुन्छ भने हामी भन्ने, म भन्ने होइन, हामी, हाम्रो वर्ग, हाम्रो आन्दोलन, हाम्रो केन्द्रीय समितिको निर्णयअनुसार मैले पटक यो विषयवस्तु सार्वजनिक हिसाबले आलोचना गर्ने गरेको छु। एउटा सांसद कम्युनिस्ट पार्टीबाट जितेको सांसद, एउटा मन्त्री कम्युनिस्ट पार्टीबाट बनेको मन्त्री कतै बन्दै गरेको एउटा पुल शिलान्यास गर्न जान्छ। प्रधानमन्त्री स्वयं जानुहुन्छ। सुन्नुहोस्, बन्दै गरेको एउटा चाहिँ स्कुल भवनको चाहिँ उद्घाटन गर्नुहुन्छ। त्यहाँ हाम्रो पार्टीको तर्फबाट बनेको सरकारले बजेट विनियोजन गरेपछि यो भवन बन्यो भनेर उसले बोल्दैन।
उसले के भन्छ, मेरो पहलमा ल्याइएको बजेटबाट यो भवन बन्यो, म हिरो हो, मलाई चाहिँ माला लगाइदिनु पर्यो, मलाई अबिर घस्दिनु पर्यो भन्छ उसले। त्यो कम्युनिस्ट हुन्छ? त्यो त तपाईँले सामन्तहरूले पनि त्यसो गर्दैनन्, जमिनदारहरूले पनि त्यसो भन्न मिल्दैन। यी त कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू। यही हो हामीभित्र भएको समस्या। त्यसो भए आज तपाईँलाई काहीँ कतै लाग्छ 3 वर्ष अगाडि पार्टी एकता गरेर त्यो पनि ओलीसँग पार्टी एकता गर्नु हाम्रो गम्भीर भुल भएछ भन्ने लाग्छ तपाईँलाई? मैले त सार्वजनिक हिसाबमै बोलेको छु। अनि तपाईँ त बोल्नुहुन्छ कि? मैले बोलेको छु। मैले किन अहिले मैले बोल्ने भनेको मैले कुनै कमिटीको प्रतिनिधित्व गरेर मैले बोल्न सक्दिनँ अहिले। मेरो चाहिँ मेरो आफ्नो अध्ययनको आधारमा, मेरो आफ्नो अनुभवको आधारमा तपाईँ लागेको कुरा प्रश्न बोल्ने मान्छे हो। मैले के भनेको हो भने चुनावी कोणबाट चुनावी मोर्चा आवश्यक थियो दुवैलाई, यो कुरो सही हो। किनभने खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो, एक्लै प्रधानमन्त्री हुने सम्भावना थिएन, या एक्लै तत्कालीन एमाले पहिलो पार्टी हुने सम्भावना थिएन। त्यसकारण उनलाई एकता चाहिएको थियो। यतापट्टि हेर्ने हो भने माओवादीको आकार कत्रो हुने हो त्यो चिन्ता थियो। चुनावबाट आकार सानो भयो भने त त्यसको नेतृत्व गर्ने प्रचण्ड त नि केन्द्रमा त हुन सक्दैन। त्यसकारण उनलाई पनि एकता चाहिएको थियो। त्यसकारण चुनावी तालमेलसम्म चाहिँ फेरि वाम एकता भनेपछि जनताले मन पनि पराउने थियो। हाम्रो कल्चर त्यस्तो छ, हाम्रो परम्परा त्यस्तो छ, त्यो चुनावमा अभिव्यक्त पनि भयो, त्यो ठिकै थियो। तर पार्टी नै एकता गरिदिने कुरो चाहिँ बिना सैद्धान्तिक जग निर्माण, बिना वैचारिक जगको निर्माण, बिना गन्तव्यको निर्धारण, बिना इतिहासको मूल्याङ्कन, त्यो गम्भीर त्रुटि, त्यसको परिणाम हो। आज यो परिणाम यति छिट्टै यो पार्टी यो ढङ्गबाट चाहिँ विभाजित हुने कुरो चाहिँ के हो त भन्दा हामीले सैद्धान्तिक जग बनाएका थिएनौँ, वैचारिक जग बनाएका थिएनौँ, उद्देश्यको जग बनाएका थिएनौँ, इतिहासको। किनभने मैले इतिहासको कुराकानी गरेको छु भने इतिहासमा त हामीले एक्लै अर्कोलाई निषेध गर्ने तहमा लडेको हो नि त, होइन? हामीले त्यो निर्माण गरेका थिएनौँ। हठात यो तयारी नगरिकन हामीले एकता गर्थ्यौँ, त्यसमा जग नभएको घर सामान्य झोक्काबाट पनि लड्छ, तासको घर जस्तो लडिहाल्छ। यो कुरा प्रचण्डले अनुभूत गर्नुभएको छ? तपाईँको नेता त प्रचण्डै हो नि। खै मैले सार्वजनिक हिसाबले सुनेको र आन्तरिक बैठकहरूमा सुनेको गल्ती गरिएछ भन्नुभएको छ। गरे एकता गरेर गल्ती गरियो त भन्नुभएको छैन। खड्ग ओलीलाई चिन्न सकिएन छ भनेर गल्ती गरियो त्यतिले पुग्छ? अब त्यो उहाँले जवाफ दिने कुरो, मैले उहाँको तर्फबाट मैले भन्न जवाफ त माग्नु पर्ला नि त, होइन? त्यसकारण एमालेसँगको माओवादी र एमाले बिचको एकता चाहिँ हामीले गलत गऱ्यौँ। अझै पनि बाँकी छ नि त, माओवादी र एमालेकै एकता छ त। अब नै अब त हामी 3 वर्षको एउटा कोर्स पुरा गऱ्यौँ। त्यो राम्रो भए पनि नराम्रो भए पनि त्यसले गति लिन नसके पनि अहिले विभाजित हुँदा पूर्व दुईवटा समूहमा मात्रै विभाजित छैनौँ हामी, होइन? त्यो चाहिँ एक हिसाबले चाहिँ मिसिएर चाहिँ विभाजित भएको छ। त्यो स्वाभाविक पनि हो, किनभने पार्टी एउटै पार्टी भइसकेर विभाजित हुँदा पूर्व समूहको आधारमा मात्रै विभाजित हुँदैन, होइन? मुद्दालाई हेर्ने सन्दर्भमा, स्टेपहरूलाई हेर्ने सन्दर्भमा, होइन? त्यसको आधारमा धारणा बनाउने भइसकेपछि त कसैलाई त्यो स्टेप लोकतान्त्रिक लाग्छ, कसैलाई त्यो स्टेप अलोकतान्त्रिक लाग्छ। त्यो आधारमा धारणा बन्छ र आफू कता उभिने भन्ने कुरो फैसला गर्ने भएको हुनाले अब अहिले चाहिँ हामीले इतिहासको समीक्षा गर्ने कुरो मात्रै हुन्छ। त्यो समीक्षाको आधारमा लिएको शिक्षाबाट करेक्सन गर्ने कुरो कहाँ हुन्छ। अब हामी गल्ती गऱ्यौँ, पूर्व 3 वर्षकै अगाडिका ठाउँमा फर्कौँ भन्न चाहिँ सकिँदैन। यो मैले किन भने जस्तो 2075 साल जेठ 3 गते तपाईँहरूले मदननगर बल्खुमा जति बेला पार्टी एकताको घोषणा गर्नुभएको थियो, एक प्रकारको उल्लासमय वातावरण थियो, उत्साह थियो। त्यहीबाट अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हामी एउटा जेटको 2टा पाइलट हौँ, यो जहाज काहीँ पनि दुर्घटना हुँदैन, हामी टेम्पोको ड्राइभर होइन भनेर अभिव्यक्त गरेको त्यो आज पनि हाम्रो दिमागमा ताजगी छ, तपाईँको दिमागमा पनि छ। त्यति बेला पनि भन्नुभएको थियो दुर्घटना काहीँ हुँदैन भनेर सबैले बोल्नु भएकै थियो। तपाईँले के बोल्नुभयो त्यो मसँग ठ्याक्कै भएन, तर त्यति बेलाका नेताहरूले। अब अहिले पनि उनै खड्ग ओलीसँग झन्डै 4.5 दशक एउटै पार्टीमा काम गरेका माधव नेपाल, अनुहार मात्रै फरक हो, पात्र मात्रै फरक हो, माधव नेपाल र प्रचण्ड फेरि अध्यक्ष द्वय भएर हिजोको पाठबाट सिक्यो यो गल्ती दोहोरिँदैन भनेर भनिराख्नु भएको छ। के आधार छ प्रचण्ड र माधव नेपालको अवस्था पनि केपी ओली र प्रचण्डको जस्तो नहोला भन्ने? अब यो कस्तो हुँदो रहेछ भने एकताको घोषणा कार्यक्रम छ, तपाईँले बल्खु भन्नुभयो, त्यो राष्ट्रिय सभागृह हो, होइन? त्यहाँ पनि कार्यक्रम त भएको पछि हो, त्यो पछि हो, तर एकताको घोषणा चाहिँ राष्ट्रिय सभागृहमा हो। त्यति बेलै अब हामी चाहिँ एकता त भइयो, तर मिल्छ कि मिल्दैन होला, कुनै पनि बेला दुर्घटना हुन्छ होला, मनमा थियो, हामी फुट्छौँ होला भनेर सार्वजनिक गर्ने चाहिँ कुनै पनि राजनीतिक प्रणालीले मिल्दैन थियो।
त्यसकारण उहाँहरूले धर्मनिर्वाह गर्नु हो, त्यसको निम्ति आलोचना गर्न हुँदैन। त्यहाँभन्दा अर्को भन्ने उपाय थिएन नि त्यहाँ, किनभने सकारात्मक सन्देश प्रवाह गर्नु थियो। तर लुकेका उद्देश्यहरू फरक थिए। त्यो तपाईँलाई थाहा थियो त्यति बेला? यो कुरो पक्का हो कि लुकेका उद्देश्यहरू फरक थिए, होइन? मैले अहिले अलिकति साङ्केतिक हिसाबले भनिसकेँ। दोस्रो चाहिँ मैले अहिले पनि प्रश्न उठाइराखेको छु, इतिहासका विभिन्न चाहिँ उताप चढावहरूलाई हेर्ने हो भने पात्रहरूको मूल्याङ्कन गर्न हामी सक्छौँ। जो पात्र भन्नुको अर्थ विभिन्न तहको नेतृत्वमा बसेर उहाँहरूले चाहिँ जिम्मेवारी पुरा गर्नुभयो, त्यसरी हेर्दाखेरि उहाँहरूको बारेमा हामी एउटा प्रकारको समीक्षा गर्न सक्छौँ, एउटा प्रकारको टिप्पणी गर्न सक्छौँ, एउटा प्रकारको भविष्यको प्रक्षेपण पनि गर्न सक्छौँ। जस्तो उदाहरणको निम्ति महाकाली सन्धि हुँदै गर्दा कसले के भन्यो भन्ने आधारमा ऊ राष्ट्रवादी हो कि अराष्ट्रवादी हो भनेर त एउटा कसित त्यो हुन्छ नि, हुने गरेको छ नि त नेपाली समाजमा, हो कि त्यो आधारमा हामीले हेर्ने हो भने महाकाली जस्तो गम्भीर हाम्रो प्राकृतिक स्रोतमाथिको अधिकारको बारेमा त हामी विदेशीहरूको चाहिँ फाइदा हुने गरी हामी उभिन्छौँ भने त्यहाँभन्दा यताका त्योभन्दा अलिअलि थोरै घनत्वका विषयवस्तुहरू हामी के गरौँला, हामी अन्दाज गर्न सक्छौँ नि एउटा कोणबाट हेरौँ। दोस्रो, थुप्रै आन्दोलनहरू भए। 46 सालको आन्दोलन भयो, जनयुद्ध भयो, 62-63 सालको जनआन्दोलन भयो। त्यो जनआन्दोलनमा नेताहरूको भूमिका के थियो, अभिव्यक्ति के थियो, एकचोटि हेरौँ न। कोही रेकर्डेड छन्, रेकर्डका विभिन्न माध्यमहरू होलान्, रेकर्डेड छन्, के थियो त? दलहरूभित्र गणतन्त्रको चाहिँ विषयवस्तु प्रवेश कसरी भएको थियो? त्यसलाई नेताहरूको आफ्ना आफ्ना चाहिँ दृष्टिकोणहरू के थिए? सङ्घीयताको बारेमा के थियो? आज प्रधानमन्त्रीले के हो, आज प्रधानमन्त्रीले सार्वजनिक हिसाबले भनिराख्नु भएको छ, हाम्रो चाहिँ सङ्घीयताको कुनै लगाव होइन, कुनै बुझाइ होइन, कुनै निर्णय होइन, कसैलाई मनाउनका निम्ति मानिएको भनिराख्नु भएको छ नि। त्यो इतिहासका ती विभिन्न कालखण्डहरूमा नेताहरूले खेलेका भूमिका या गरेका अभिव्यक्तिको आधारमा आज नेताहरूको चरित्रको बारेमा हामी एउटा दृष्टिकोण बनाउन सक्छौँ। यो कुरो पक्का हो, चाहे त्यो सकारात्मक होस्, चाहे त्यो नकारात्मक होस्, चाहे त्यो राष्ट्रियताको विषयवस्तु होस्, चाहे त्यो जनजीविकाको विषयवस्तु होस्, हामी त्यो एउटा दृष्टिकोण बनाउन सक्छौँ। त्यसकारण आज चाहे केपी ओलीको बारेमा होस्, चाहे चाहिँ माधव नेपालको बारेमा या प्रचण्डको बारेमा सार्वजनिक हिसाबले बहस हुन्छ नि त, बहस भएको छैन, भएको छ नि त। एउटा यो कोणबाट हेर्नुपर्छ। दोस्रो चाहिँ कोही पनि मान्छे, आखिर नेता भनेको नि मान्छे हो नि, व्यक्ति हो नि, व्यक्ति 1-2 विभाजित हुन्छ। त्यो कमिटी प्रणाली बलियो छ, कमिटी पद्धति बलियो छ, सामूहिक नेतृत्व बलियो छ भने त्यो 1-2 विभाजित भएको नेतृत्वलाई त्यो 2 मध्येको एउटा नकारात्मकलाई करेक्सन गर्ने सम्भावना हुन्छ। कमिटी प्रणाली छैन, सामूहिक नेतृत्व प्रणाली छैन भने त्यो नेताभित्रको 1-2 विभाजित हुने प्रवृत्ति मध्येको नेगेटिभ प्रवृत्ति के हुन्छ त भन्दा बलशाली हुँदै जान्छ। आज भएको चाहिँ त्यो हो, सामूहिक प्रणाली छैन। मिल्ला र भने तपाईँले भनेको कुरो पनि कम महत्त्वको विषयवस्तु होइन, कम महत्त्वको विषयवस्तु होइन। इतिहासमा एकचोटि कुनै पात्र विशेषले गल्ती गर्यो भने त्यही आधारमा मात्रै बाँकी जीवनको निर्धारण गर्न सकिँदैन नि त। तर त्यही घटना, त्यही प्रकृतिका घटनाहरू पटक पटक दोहोरियो भने चाहिँ बल्ल त्यसपछि फाइनल दृष्टिकोण बनाउने हो। आशा के हुन्छ भने रूपान्तरण भयो होला, आशा के हो भने बदलियो होला, होइन? सकारात्मक दृष्टिकोण के हुन्छ भने यो जे निर्णय भयो त्यो प्रति इमान्दारितापूर्वक प्रतिबद्ध हुने होला भनेर बुझिन्छ नि त। त्यसो मात्रै होइन, तपाईँको मैले बुझ्दै गर्दा हामीले चाहिँ खड्ग ओलीको आलोचना गर्दै गर्दा हामी भन्छौँ त उनी कम्युनिस्ट होइनन्, त्यहाँसम्म भनिसक्नु। सुन्नुहोस्, उनी कम्युनिस्ट होइनन्, उनी संहिता विरोधी हुन्, उनी गणतन्त्र विरोधी हुन्, उनी चाहिँ राष्ट्रियता विरोधी हुन्, अधिनायकवादी हुन् भन्दै गर्दा म सोच्ने गर्छु म चाहिँ कम्युनिस्ट हो कि होइन होला, या मैले अहिले म जहाँ संलग्न छु त्यो नेतृत्वदेखि कार्यकर्ताको तलको लेभलसम्ममा कति प्रतिशत, एउटा व्यक्तिभित्र कति प्रतिशत होला, त्यो समग्र सङ्गठनभित्र कति प्रतिशत होला, हामी आफू चाहिँ समाजवादप्रति कति प्रतिबद्ध होला भन्ने विषयवस्तु चाहिँ मेरो मनभित्र निकै नै यो द्वन्द्व चलिराखेको हुन्छ। यसको अर्थ हामी कम्युनिस्ट छौँ भनेर परीक्षामा हामी पास भएका छैनौँ, यो कुरो पक्का हो। हामी खास समाजवादी हौँ, वैज्ञानिक समाजवादी हौँ भनेर हामीले त्यो परीक्षा पास गरेका छैनौँ। हामी यही पुँजीवादी व्यवस्थाका चाहिँ पात्रहरू हौँ। हामी समाजवादको कुराकानी गरिरहेका छौँ, वैज्ञानिक समाजवादको, तर पुँजीवादी राज्य प्रणालीलाई हामीले चाहिँ के मानेका छौँ, आदर्श मानेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यसो गर्दा हामी कहीँ न कहीँ गएर फेरि पनि ठोक्किन्छौँ।
के हामीले कम्युनिस्ट छोड्नुपर्छ र यो पुँजीवादी व्यवस्थामा हामीले पुरै घोषित रूपले सहभरण गर्नुपर्छ? तपाईँ जतिको तपाईँ त बिचमा बसेर बोलिराख्नु भएको छ, पुरै तपाईँ एकैतिर ढल्केर पनि बोल्नु भएको छैन समीक्षात्मक तरिकाले बोल्दै। नै आजको घटनाहरू जसरी प्रधानमन्त्रीले चाल्नुभयो पाइला, जुन विषयमा पाइलाहरू चाल्नुभयो त्यसमा म बिचमा छैन। अनि योमा त क्लियर, त्यो सर्वाधिक जनविरोधी, पार्टी विरोधी र मुलुक विरोधी काम गर्नुभयो। तर नेतृत्वको कार्यशैलीमा तपाईँ बिचमा हो, हुनुहुन्छ। संस्कृतिको बारेमा, कार्यशैलीको बारेमा, सम्पत्तिसँगको सम्बन्धको बारेमा, परिवारसँगको सम्बन्धको बारेमा, जुन वर्गको चाहिँ मुक्तिका निम्ति बनाइएको पार्टी हो त्यो वर्ग चाहिँ कहाँ छ, हामी अर्कै वर्गमा रूपान्तरित भएको बारेमा त खुलेर छलफल गर्नुपर्छ भन्ने मेरो मान्यता अब नेतृत्वको शीर्ष नेतृत्वकै यति दन्त बजान भयो कि प्रचण्डले केपी ओलीलाई भन्न बाँकी राख्नु भएको छैन, केपी ओलीले प्रचण्डलाई भन्न बाँकी राख्नु भएको छैन। 17,000 चैट गरेर के गर्नुभयो केपी ओलीले प्रश्न उठाउनुभयो, त्यो तपाईँसँग पनि जोडिने विषय हो। त्यति मात्रै होइन, नाता गोता आफन्त कुनै के गर्नु भएको छ अरे मलाई भन्दा उहाँकै छिमेकीले थाहा होला भनेर यो स्तरमा आइसकेपछि अब त्यो एकता त तपाईँले अघि भने जस्तो स्वार्थको रहेछ भने त देखिहाल्यो। तर यो स्तरको विवाद आउँदा तपाईँ जस्तो स्तरका मान्छेहरू बसेर नेतृत्वलाई बुर्जुवा पार्टी जस्तो सबै कुरा छताछुल्लो बाहिर ल्याउनु भन्दा मिलाउन त सकिन्थ्यो होला नि त, पार्टी विभाजन हुनुभन्दा अगाडि। यो कस्तो छ भने गैर राजनीतिक आलोचना गर्न हुँदैन कसैले पनि कसैलाई, राजनीतिक संस्कृतिभित्रैबाट आलोचना गर्न सकिन्छ जसको पनि। तर गयो त जस्तो 17,000 मारेर आएको भन्दै गर्दाखेरि झापामा मारिएका मान्छेहरू, धर्मदत्त ढकाल लगायतका चाहिँ मान्छेहरू मारिएको चाहिँ के हो त नि? फेरि प्रश्न त यसरी पनि आउँछ होला नि त। त्यही भएर त खड्गौली 14 वर्ष जेल बस्नु, उनी राजनीतिक बन्दी थिएनन्, उनी ज्यान मुद्दामा बसेका थिए भनेर त नि कसैले बाहिर सार्वजनिक हिसाबले भाषण गर्दै गर्दा त्यसको बारेमा बन्ने धारणा के हो हाम्रो? तपाईँहरू त बचाउमा उत्रिनु भएन। नै के हो त मैले भन्न खोजेको, मेरो अर्थ कहाँ हो त भन्दा संसारभरि समाज विकासको क्रममा तपाईँको चाहिँ कति मान्छे मारिए भनेर हिसाब किताब गर्ने हो त गाली लाग्दो छ नि छैन? 7 सालमा तपाईँको चाहिँ सशस्त्र क्रान्ति चल्यो 2 महिना, त्यति बेला कति मान्छे मरे? काङ्ग्रेसको नेतृत्वमा चलेको चाहिँ सशस्त्र क्रान्ति, त्यसको जिम्मा कसले लिने हो त? त्यति बेलाको राणा शासनले लिने हो या काङ्ग्रेसले लिने हो? हामी राजनीतिक प्रणाली भएको हुनाले त्यो जनविरोधी सत्ताको विरुद्ध चाहिँ कङ्ग्रेसले लड्दाखेरि मान्छेहरू मारिए, मान्छे कम मरेको भए राम्रो हुन्थ्यो, तर कङ्ग्रेसले मान्छे मारेर त्यो समस्या पैदा भएको होइन भनेर बुझाउँ त हामीले त, बुझाइ यही हो नि। त्यस कारणले मेरो कुरो के हो भने नेताहरूले बोल्दाखेरि, नेताहरूले सार्वजनिक टिप्पणी गर्दाखेरि, आलोचना गर्दाखेरि तत्काल कार्यकर्तालाई खुसी बनाउने कोणबाट मात्रै नगरोस्। तर विनम्रता अनुरोध छ। तर यो स्तरको अविश्वास रहेछ केपी ओली र प्रचण्डको बिचमा, यो 3 वर्ष कसरी कटाउनु भयो होला उहाँहरूले? हेर्नुहोस् त, उहाँले 17,000 मान्छे चट पारे भन्नुहुन्छ, यता प्रचण्डले केपी ओलीको वीरता हो यो देश, उनको कार्यशैली नै ठिक छैन, उनी कम्युनिस्ट नै होइनन्, उनको संस्कारै ठिक छैन भनेर यतातिर प्रचण्डले भन्दा यो उकुस मुकुस वातावरण 3 वर्ष कसरी कट्यो होला? नेपालको राजनीतिमा यो नयाँ कुरो त होइन नै होइन। पार्टी विभाजन हुने बेलामा एकले अर्कालाई सकेको ज्योति खुइल्याउने, आफू सही भएर स्थापित हुने होइन कि अर्कालाई कमजोर साबित गरेर आफू स्थापित हुने संस्कृति नेपाली राजनीतिमा लामो समयदेखि अभ्यासमा छ। जति बेला पार्टी विभाजन हुन्छन्, त्यो कङ्ग्रेस विभाजन हुँदा हामी त्यही देख्छौँ, त्यो राप्रपा विभाजन हुँदा पनि हामी त्यही देख्छौँ, कम्युनिस्ट पार्टीहरू विभाजन हुँदा पनि त्यही देख्छौँ। संस्कृतिमा कम्युनिस्ट पार्टीहरू अलि बढी सुसंस्कृत हुनुपर्ने। त्यो किन भएन? किन भएन भन्दा हामी कम्युनिस्ट नभएर, यो कोही पनि कम्युनिस्ट होइन, कम्युनिस्ट संस्कृतिबाट, कम्युनिस्ट आदर्शबाट, कम्युनिस्ट नैतिकताबाट हामी च्युत हुँदै गएको हुनाले यस्तो भएको हो। नेतृत्व पनि च्युत भइसक्यो हो। नेतृत्वको त समस्या हो, ऊ तल काम गरेर खाने जनताको हकमा त ऊ के स्कलित छ र? अनि किन तपाईँहरू पछि लागिराख्नु भएको छ? त्यही पछि होइन, पछि के होइन भने मतलब एउटै पार्टीमा बसेर काम गर्ने भन्नुको अर्थ पछि लाग्ने भन्ने होइन, पछि लाग्ने भन्ने। त्यो मैले किन भने थाहा छ? तपाईँहरूको पार्टी विभाजन हुँदा तपाईँ पहिला पनि नेकपा माओवादी विभाजन हुँदा तपाईँ छुट्टै समूहमा हुनुहुन्थ्यो, रामबहादुर थापा बादलसँग तपाईँ हुनुहुन्थ्यो। बादल नेकपा माओवादी केन्द्रमा एकता भएर आइसकेपछि तपाईँ त्यो पार्टी हुनुभयो। अहिले आएर एकता भइसकेपछि तपाईँ जसको लिगेसीबाट जोसँग मिल्नु भएको थियो त्यो अन्तै रहनुभयो भनेपछि हो। यही तथ्यले पनि हामी पछि लागेको अर्थ लाग्दैन। यही पछि लागेको भयो त चाहिँ बादलसँगै हामी पनि चाहिँ केपी ओलीले नेतृत्व गरेको चाहिँ त्यो समूहमा जानु पर्थ्यो नि त। तर बादललाई कन्भिन्स गर्न त सक्नु भएन नि त तपाईँहरूले? होइन, त्यो त यस्तो हुन्छ, व्यक्तिगत प्रयास त गरे हो नि तपाईँ। सुन्नुहोस्, हामीले प्रयास पनि गऱ्यौँ, व्यक्तिका आफ्ना बुझाइ हुन्छन् र व्यक्तिका आफ्ना स्वतन्त्रताहरू हुन्छन्।
घटना घटिसकेपछि त्यो घटना के कारणले घट्यो, त्यसका के छन् कारण भनेर अध्ययन गर्ने र त्यसलाई विश्लेषण गर्ने आफ्ना आफ्ना चेतनाहरू हुन्छन्। संसद विघटन गर्ने कुरो कमरेड बादलले अग्रगामी देख्नुभयो भने म लेखनाथ नेउपानेले त्यसलाई पश्चगामी देखेँ। एकै ठाउँ हुने कुरो त भएन, फरक यहीँ पऱ्यो नि। पछि लाग्ने भएको भए, नेताहरूलाई अन्धभक्त हिसाबले समर्थन गर्ने भएको भए म पनि यो चाहिँ अग्रगामी कदम हो भनेर म पनि त्यहीँ हुन्थेँ होला नि त। त्यसमा हरेक कम्युनिस्ट सदस्यहरूले, हरेक राजनीति गर्ने चाहिँ राजनीतिक कर्मीहरूले, म भन्छु त्यसमा मुख्यतः द्वन्द्वात्मक भौतिकवाद पढ्ने कम्युनिस्ट कार्यकर्ताहरूले चाहिँ वस्तुलाई 1-2मा विभाजन गरेर बुझ्नुपर्छ र जहिले पनि वस्तुलाई तपाईँले चाहिँ एउटै कोणबाट मात्र होइन बहुकोणबाट त्यसलाई खोतल्ने कोसिस गर्नुपर्छ। त्यसो भने हामी वस्तुनिष्ठ एउटा निष्कर्षमा पुग्न सक्छौँ अथवा वस्तुवादी निष्कर्ष निकाल्न सक्छौँ। तर हिजो तपाईँलाई तिनै बादल प्रिय लागेर प्रचण्ड छोडेर जानुभयो, आज फेरि तिनै होइन, बादलको कुरो होइन, हाम्रो कुरो मेरो त सिधा कुरो छ। जनयुद्धको अन्त्य भइसकेपछि र हतियार र सेना क्यान्टोनमेन्टमा लैसकेपछि जनयुद्धलाई निरन्तरता दिन सकिन्छ कि भन्ने कोसिस थियो हाम्रो कोसिस त्यहाँ हो। तर त्यो सकिएन हो। जब तपाईँको चाहिँ हतियार निकाल्ने हामी ठाउँमा पुग्यौँ र हतियार चलाउने तपाईँको लाइनको बारेमा हामीभित्र चाहिँ एउटै मत भएन, त्यसपछि हामी ब्याक भएको हो नि त। यो कुरो विप्लवलाई पनि थाहा छ, यो कुरो किरणलाई पनि थाहा छ, यो कुरो बादललाई पनि थाहा छ, यो कुरो मलाई पनि थाहा छ हो। अब आन्दोलनमा अलिकति घुम्न पर्ने भयो, जनतासँग जानका निम्ति सुधारका बाटाहरू पनि खोज्न पर्ने भयो होइन। केही समय हामीले लिन पर्ने भयो। भनिसकेपछि त छुट्टै छुट्टै बसेर भन्दा एकै ठाउँमा बसेर त काम गर्न सजिलो हुन्छ। हामी एकतामा त्यसरी आएको। अब त्यसो हो भने अब प्रचण्ड, माधव नेपाल र केपी ओलीको समूह फरक भइसक्यो, पार्टी नै फरक भइसक्यो। अब न्वारानले कसको नाम त्यो दिने हो त्यो पर्खर हेरेको अवस्थामा छौँ। पार्टी फुट्ने त सिद्धान्तले विचारले होला नि। अब यी दुईटा पार्टी छुट्टा छुट्टै भयो भने विचार पनि एउटै छ, सिद्धान्त पनि एउटै छ। अब के को आधारमा यो भनेर छुट्याउने? टाउका हेरेर नेतृत्व? तपाईँलाई म दुईटा भागमा भनिदिन्छु। एउटा चाहिँ के छ भन्नुलाई भने इतिहासका बहुमत हिस्सा मतलब बहुमत फुटहरू, कम्युनिस्ट पार्टीभित्रका बहुमत फुटहरू चाहिँ पहिला फुट्ने, त्यसपछि नीति खोज्ने, सिद्धान्त खोज्ने, विचार खोज्ने देखिन्छ। पहिला फुट्ने अनि बल्ल आफूलाई सिद्ध साबित गर्नका निम्ति अथवा फुटलाई सही साबित गर्नका निम्ति अनि त्यसलाई चाहिँ जामा पहिराउने कोसिस चाहिँ इतिहासमा भएको छ। त्योबाट यो मुक्त हो कि होइन हामी त्यसको बारेमा पनि समीक्षा गरौँ। इतिहासमा त्यस्तो हुने गरेको छ। तर कयौँ चाहिँ फुटहरू चाहिँ फेरि विचारकै आधारमा भएका छन्। म तपाईँलाई उदाहरण दिन्छु। 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्र विभाजित भयो हो। गर्ने कि नगर्ने हो। जनयुद्ध 48 सालको एकता महाधिवेशनले पारित गरेको कार्यदिशा कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषयवस्तुमा विवाद थियो। कार्यान्वयन गर्ने भन्ने पक्षले नेकपा माओवादी बनायो, त्यो कार्यान्वयन नगर्ने भन्ने पक्षले नेकपा एकता केन्द्रकै नाममा सङ्गठित भयो। मैले त्यो वैचारिक फुट थियो, त्यो सैद्धान्तिक फुट थियो। अब यो कुराकानी गर्ने हो भने घटना र विधिको कुराकानी हेर्ने हो भने मेरो विचारमा यो फुटलाई सिद्ध साबित गर्न सकिन्छ। पार्टी अन्तर्गत, पार्टीको निर्णय अन्तर्गत, पार्टीको, किनभने हाम्रो विधानले केन्द्रीय समिति अन्तर्गत हो पार्टीका अध्यक्षहरू भनेको छ। आफूभित्रबाट अध्यक्ष बनाउने, महासचिव बनाउने, पोलिट ब्युरो बनाउने, स्थायी समिति बनाउने भनेर विधानमा किटान गरिएको छ। त्यो कुरो नमानिसकेपछि हो, पार्टीको नीतिगत निर्णयमा सरकार चलाउने भन्ने कुरो नमानिसकेपछि, यति लोकप्रिय जनमत पार्टीको लोकप्रियता ओह्रालो लागेको बेलामा आएर विघटन गरिदिएपछि घटनालाई हेर्ने हो भने र विधि र पद्धतिलाई हेर्ने हो भने यो फुटलाई साबित गर्न सकिन्छ। तर विचारको बारेमा के हो, पोलिटिकल कोर्सको बारेमा के हो होइन, कम्युनिस्ट आदर्शको बारेमा के हो भन्ने कुरो चाहिँ क्लियर चित्र जिरो नै छ नि। त्यो क्लियर चित्र छैन। यो पनि अब भोलि कसरी स्टेप चाल्छ चाहिँ खड्ग ओलीको नेतृत्वको पार्टीले त्यो त हेर्न बाँकी छ। तर चुनावी प्रतिस्पर्धा नै भन्छ हो, यता पनि चुनावी प्रतिस्पर्धा एउटै छ त कुरो होइन। तर यो चाहिँ क्लियर चित्र आएको छैन। समाजवादको कुरो त यति अमूर्त छ होइन। त्यो हिजो पार्टी एकै ठाउँमा हुँदा पनि त्यो निकै नै अमूर्त थियो। हामी पुरै बुर्जुवाकरण भइराखेका थियौँ। यही संसदीय व्यवस्थालाई हामीले आदर्श चाहिँ व्यवस्था भनिराखेका थियौँ। तर समाजवादको कुरो पनि गरिराखेका थियौँ। त्यो समाजवाद वैज्ञानिक समाजवाद हो या बिहारको जस्तो समाजवाद हो या भन्ने कुरोमा हामीभित्र बहसमा प्रवेशै गर्न नपाइकन अब हामी चाहिँ आज विभाजित स्थिति भएको हुनाले यो कोणबाट चाहिँ अब यो फुटलाई प्रमाणित गर्न सक्ने गरी छ्याङ्ग भएको विषयवस्तु चाहियो। अब पार्टी एकीकरण नहुँदै तपाईँहरू टुक्रिनु भएको छ, पोलिट ब्युरो त गठनै हुन सकेन। यो अवस्थामा अब
नेपालमा पार्टी फुट्ने र नेपालमा सरकार बन्ने नियुक्ति हुने यहाँसम्म कि यहाँका झिना मसिना नियुक्तिसम्म विदेशीको प्रभाव हुन्छ भनेर आरोप खेपेको अवस्था छ। के साँच्चीकै अहिले तपाईँहरूको पार्टी विभाजन हुनु, प्रधानमन्त्री खड्गप्रसाद ओलीले चाहिने संसद विघटन गर्नु, यो सबै विदेशीको खेल हो भन्छन्? के साँच्चीकै तपाईँलाई त्यस्तो लाग्छ अथवा उहाँले आफ्नै मन मौजीले आफ्नै दिमागबाट उत्पन्न भएको क्रियाकलापले यो गर्नुभएको के लाग्छ तपाईँ? हाम्रो नेपाल आज जहाँ छ भौगोलिक हिसाबले र विश्व शक्तिहरूको स्वार्थको हिसाबले जहाँ छ, यसरी हेर्दाखेरि चाहिँ विदेशीहरूको चलखेल हाम्रो मुलुकमा घनीभूत छ भनेर हामी निष्कर्ष निकाल्छौँ। एउटा। दोस्रो, सत्तामा नहुँदाखेरि या आन्दोलनमा हुँदाखेरि हामी जति राष्ट्रियताको कुराकानी गर्छौँ र हामी राष्ट्रवादी देखिन्छौँ, जब कानुन कार्यान्वयन गर्ने ठाउँमा या सत्तामा जान्छौँ त्यो विषयवस्तुको ठिक विपरीत हामीले काम गर्छौँ। यसको अर्थ के हो त भन्दा हाम्रै आफ्नै माटोमा उम्रिएको र हाम्रै आफ्नो माटोमा हुर्किएको राजनीतिक पार्टी र नेतृत्व हाम्रो मुलुकमा हामीले प्राप्त गर्न सकेनौँ। दोस्रो, मैले यो गम्भीरतापूर्वक राखेको। तेस्रो विषयवस्तु चाहिँ मैले किन भनिराखेको भने 1950 को हामी असमान सन्धिको कुराकानी गर्छौँ र त्यहाँभन्दा यता थुप्रै सन्धिहरूको कुराकानी गर्छौँ। कोही पनि नेतृत्व आन्दोलनबाट सरकारमा गइसकेपछि त्यसको बारेमा पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर सार्वजनिक हिसाबले बहस पनि गर्दैन नि त, त्यसलाई निरन्तरता दिन्छ। त्यसकारण आफ्नै माटोमा उम्रेको र हुर्केको भएन भनेको मैले यस कारणले। अब छिमेकीहरूले हाम्रो देशमा स्थायित्वभन्दा अस्थिरता मन पराउँछन्। दुवै छिमेकी, मुख्यतः दक्षिणतिरको छिमेकीले। किनभने यहाँ स्थायित्व भयो, राजनीतिक स्थिरता भयो, बलियो सरकार आयो होइन, यो आफू आत्मनिर्भरतातिर गयो भने उसका स्वार्थहरू कमजोर हुन्छ। प्राकृतिक स्रोत र साधनमाथिको उसको दोहन, त्यसको नेतृत्व गर्ने सरकार चाहिँ जति अस्थिरता हुँदा उसलाई सहिलो हुन्छ त्यति तपाईँको चाहिँ स्थिर हुँदा अप्ठ्यारो हुन्छ हो। आफ्नो अनुकूलतामा यहाँ काम गर्नका निम्ति त स्थिरभन्दा चाहिँ अस्थिरै सही हुने रहेछ नि त। यो त विभिन्न प्रकारका घटनाक्रमहरूले पुष्टि गर्छ। ठ्याक्कै संसद विघटन र अरू स्टेपहरू चाहिँ कसरी भयो भन्दा मैले तथ्यका हिसाबले म राख्न सक्दैन। तर तपाईँकै अन्दाज गर्न सकिन्छ। अध्यक्ष बोले त आधिकारिक होला नि। नहीं, अन्दाज गर्न, मैले त मेरो कुरो भन्ने हो होइन। हाम्रो पार्टीले संसद विघटन, मैले भने नि संसद विघटन गर्नुपर्ने कुनै कारणै थिएन। तर तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय र प्रमुख सामन्त गोयल आएपछि उनकै निर्देशनमा केपी ओलीले संसद विघटन गरे भनेर मिडियामा बोलिदिनु भयो। मैले बोल्दा त्यो कुरो हो कि होइन भनेर चाहिँ सबैले हेरौँ न ल। हाम्रो मुलुकमा चाहिँ बौद्धिक समुदाय छ, मिडिया छ, अरू थुप्रै चाहिँ तपाईँको चाहिँ अब तहर तबका छ। यो विषयवस्तुहरू पनि गम्भीरतापूर्वक अध्ययन गरौँ। आज निष्कर्ष निकाल्न सकिएन र भोलि पर्सि निकाल्न सकिएन भने त्यसले मुलुकलाई हित गर्छ नि त। तर मैले भन्न खोजेको कुरो चाहिँ कहाँ हो त भन्दा भारतीयहरूको चाहिँ नेपालमा आगमन, मुख्यतः रहेका प्रमुख जसरी आए र प्रधानमन्त्रीले समकक्षीको रूपमा जसरी भेट्नुभयो र जसरी त्यसको चाहिँ प्रेस नोट सार्वजनिक भयो, यो चाहिँ कतैबाट पनि सकारात्मक र मिल्ने कुरो थिएन। सँगै हामीसँग भारतसँग चाहिँ लामो समयदेखिका चाहिँ असमान संविध र सीमा समस्या छँदै थियो। पछिल्लो हाम्रो चाहिँ दार्चुला जिल्लाको चाहिँ एउटा भूभाग लिम्पियाधुरादेखि लिपुले कालापानीसम्मको चाहिँ विषयवस्तु विवादको केन्द्रमा आयो। भारतले आफ्नो दाबी गरेर चाहिँ नक्सा प्रकाशन गर्ने, हामीले हाम्रो दाबी गरेर चाहिँ नक्सा प्रकाशन गर्ने भइसकेपछि त्यो विषयवस्तुलाई केन्द्रमा राखेर यी विषयवस्तु छलफल भएको देखिएन। तर आफै बोलाउनु भयो प्रधानमन्त्रीले सामन्त गोयललाई र उहाँकै निर्देशनमा हो भनेर बोलिदिनु भयो कि प्रचण्डले, अप्ठ्यारो पारिदिनु भयो नि त तपाईँहरूलाई? होइन, मेरो विचारमा आफै बोलाएको हो होइन। मेरो विचारमा भारतीयहरूसँगको नेपाली मुलुकका सम्बन्धको हिसाबले नेपाल धेरै नै अन्यायमा परेको सम्बन्ध हो, यो कुरो त पक्का हो नि त। त्यसो गर्दाखेरि त्यहाँको एउटा खुबिया संस्थाको प्रमुख नेपाल आउँदाखेरि प्रधानमन्त्रीले त्यो पनि राति भेट्ने कुरो चाहिँ हाम्रो मुलुकका निम्ति कुनै सम्झौता नभए पनि यो त गलत भइहाल्यो हो। बोलाएको उहाँले हो कि होइन त्यो मलाई थाहा छैन। मैले नजानेको विषयवस्तु मैले जानेको छु भनेर म बोल्दिनँ। त्यसो भने भारतको हस्तक्षेपलाई हामीले देख्यौँ। भारतीय राजदूतहरू नेपालका प्रधानमन्त्रीको बेडरुमसम्मै चप्पल पड्काउँदै गएका कुराहरू पनि हामीले एकदम देखेकै हो, भोगेकै हो। अब उत्तरतिरको छिमेकीको सक्रियता पनि वात्तै बढेको देखियो। जसरी उत्तरतिरको छिमेकी चीनको राजदूत यान्सीको सक्रियता
नेकपाका नेताहरूको घरको दैलो दैलो चार्ने, नेकपाका नेताहरूलाई प्रभाव पार्ने भनेर आएको कुरा योभन्दा अगाडि देखिएको थिएन। यसपालि निकै देखियो। त्यति मात्रै होइन, चिनिया प्रतिनिधि मण्डलको रूपमा एकजना चिनका दोस्रो स्तरका नेता 4 सदस्यीय भ्रमण टोलीसहित नेपाल आएर 4 दिन बसेर धेरै कुरा गरेको कुरा पनि देखियो। यो कुरालाई चाहिँ भारतसँग जोडेर भारतले जस्तै गरेको हस्तक्षेपको रूपमा लिने कि सामान्य सदासहायताको? यसका दुईटा कोणबाट हेर्नुपर्छ। विदेशीहरूको हस्तक्षेप चाहिँ हाम्रो मुलुकको हितलाई सँग जोडेर हेर्नुपर्छ। हस्तक्षेप त कुनै पनि कोणबाट सही हुँदैन, जसले गरे पनि हस्तक्षेपको कोणबाट। सम्बन्ध त छिमेकीहरूसँगको हाम्रो मुलुकको परराष्ट्र नीति जे बनेको छ अथवा चाहिँ समदूरीको हाम्रो सम्बन्ध हुने भन्ने कुरोलाई पनि हामीले ख्याल गर्नुपर्छ दोहोरो कुरो। तर ऐतिहासिक घटनाक्रमहरू र असमान सन्धि सम्झौताहरूको कोणबाट हेर्ने हो भने दक्षिण छिमेकीसँग हाम्रो जुन प्रकारको समस्या छ, उत्तरको छिमेकीसँग त्यो प्रकारको समस्या हामीसँग छैन। तर देखियो नि यसपालि सुन्नु समस्या छैन। तपाईँको असमान सन्धिहरू हामीसँग छैनन्, सीमा समस्या खासमा हामीसँग छैनन्, होइन? यसो भएको हुनाले उत्तरतिरको समस्या र दक्षिणतिरको समस्या फरक हुन् भनेर हामीले हेर्नुपर्छ, एउटा यो कोणबाट। दोस्रो चाहिँ मैले भन्दै थिएँ, नेपाल जुन ठाउँमा जुन अवस्थितिमा छ भौगोलिक हिसाबले, राजनीतिक हिसाबले, र हाम्रो उत्तरतिरको छिमेकी सुपर पावर बन्ने जुन उद्देश्यका साथ काम गरिराखेको छ, र यसको विरुद्धमा कतै नेपाल भूमि प्रयोग हुन्छ कि भन्ने उसको चासोलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। हो, उसको त्यो चासो छ नि, त्यसलाई चाहिँ हामीले पुरै नजरअन्दाज गर्न मिल्दैन छिमेकी मुलुक हुनुको नाताले। तर मेरो विचारमा दक्षिणतिरकाले गरेको हस्तक्षेप चाहिँ बेठी, उत्तरतिरकाले गरेको हस्तक्षेप चाहिँ ठिक भन्ने ठाउँमा हामी जानु हुँदैन। तर नि नेपालमा कम्युनिस्ट पार्टी जोडाइदिएको पनि चिनले हो, र फुट्दाखेरि पनि अझै काहीँ कतै जुट्ने ठाउँ छ कि भन्दै नेताहरूको घरमा जाँदाखेरि एउटा सार्वभौम मुलुकको सत्ता सञ्चालन गर्ने पार्टीको विषयमा यसरी चासो राख्दाखेरि अलिकति अप्ठ्यारो त हो नि है। अब यो कस्तो हुँदो रहेछ, म यो विषयवस्तुको विज्ञ होइन। अन्तर्राष्ट्रिय सम्बन्ध, कुटनीतिक तपाईँको चाहिँ राजनीति, यो विषयवस्तुको म खास परराष्ट्र मन्त्रालयलाई जानकारी नै छैन। सुन्नु, सामान्य म एउटा विद्यार्थी हो, तर यसको समग्र विश्लेषण गर्ने त्यो हैसियतको म होइन। त्यस कारण यो बारेमा म प्रवेशै नगर्दा राम्रो हुन्थ्यो। ठिक छ, सही कुरो। तर एउटा कुरो चाहिँ के हो त भन्दा, कम्युनिस्टहरू हामी कम्युनिस्ट हो कि होइन यो त विवादकै कुरो छ। कम्युनिस्ट नहुने दिशातिर गइराखेको हुनाले कम्युनिस्ट अन्तर्राष्ट्रियताको कुरोकानी यहाँ उठ्दैन है। तर हामी कम्युनिस्ट हौँ र कम्युनिस्ट संसारभरिका चाहिँ यो गरिखाने वर्ग एकै ठाउँमा हुने हो भने चिनिया कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध हुने कुरोलाई अन्यथा मान्न सकिँदैन, यो सैद्धान्तिक आलोकबाट हेर्ने हो भने एकातिर। दोस्रोतिर नेपाल सरकारले जसरी अमेरिकी चिनी प्रोजेक्ट एमसिसीलाई जसरी काँध थापेर होइन सैन्य रणनीतिक अन्तर्गत कार्यान्वयन गर्न खोजिराखेको छ, स्वाभाविक हिसाबले चिनले चाहिँ त्यसलाई चासोको साथ हेर्छ नि। त्यसो भए प्रश्न हो, हामी अहिलेको नेकपाको विभाजन एमसिसी हो? एमसिसी पनि हो। किनभने एमसिसी किन हो भने एमसिसीको बारेमा नेपाली समाजका सबै आयामहरू त विभाजित भए नि त। हाम्रो पार्टी पनि त्यसो बारेमा विभाजित भयो। विभाजनभन्दा अगाडि नै यो विषयवस्तु प्रवेश गरेको थियो हाम्रो पार्टीमा। हाम्रो पार्टीभित्र एउटै मत थिएन। गत माघमा सम्पन्न केन्द्रीय समितिको बैठकमा कार्यदल बनेर कार्यदलले दिएको निर्णय कार्यान्वयन गर्ने केन्द्रीय समितिको निर्णय थियो, त्यसलाई प्रधानमन्त्रीले मान्नु भएन। पार्टीको निर्णय मान्नु भएन त उहाँले, होइन? त्यसैले गर्दा विगत सरकारहरूले गरेका निर्णयहरू गलत छन् भन्ने हाम्रो विश्लेषणहरू, त्यसलाई कार्यान्वयन नगर्ने पनि त सरकारको दायित्व होला नि त। तर प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्नुभयो, तपाईँहरूको पार्टी विभाजित भइसकेपछि तपाईँकै माओवादी खेमामा रहनुभएका अहिले ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका टोपबहादुर रायमाझीले एमसिसी अपरिहार्य छ, पास हुनुपर्छ भनेर अभिव्यक्ति दिनुभयो मन्त्री हुँदा बित्तिकै। यो चाहिँ म स्खलनको उत्कर्ष भन्छु। पदसँग विचार साट्ने, पदसँग दृष्टिकोण साट्ने, पदसँग राष्ट्रियता जात्ने र त्यहाँदेखि सुख सुविधासँग मुलुकको हित साट्ने, योभन्दा गए गुज्रेको तपाईँको दृष्टिकोणहरू केही पनि हुँदैन। त्यो स्खलनको उत्कर्ष हो भन्छु मैले। यहाँभन्दा बढी केही अब खोज्दै जाने भने त प्रधानमन्त्री ओलीले भनिदिनु भयो, प्रचण्डकै पालामा एमसिसी टेबल भएको। अझै भन्यो भने बाबुराम भट्टराई तपाईँहरूकै नेता हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि यसको सुरुवात भएको भनेर केपी ओलीले बोलिदिनु भयो। अब यो के छ भने यसको सुरुवात भएको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलादेखि हो। त्यसमा माओवादी पनि संयुक्त सरकारको एउटा हिस्सा थियो, त्यहाँबाट सुरुवात भएको थियो।
तर त्यति बेला माओवादीलाई थाहै थिएन सम्बन्धित नेताहरूले बोल्नुपर्छ इमान्दारितापूर्वक किन यो मुलुकको हित र अहितसँग जोडिएको विषयवस्तु अहितसँग जोडिएको विषयवस्तु तर त्यति बेला एमसिसीको जे परिभाषा गरिएको थियो जुन चरित्र थियो त्यो प्रोजेक्टलाई चाहिँ शुद्ध तपाईँको चाहिँ हाइटेन्सन लाइन बनाउने चाहिँ मात्रै सीमित थियो पछाडि बुश प्रशासन आइसकेपछि एमसिसी र चाहिँ सैन्य रणनीति आइपिएस अन्तर्गत नै गर्नुपर्छ भन्ने विषयवस्तु थपिएको विषयवस्तुलाई हामीले बिर्सन हुँदैन यहाँनिर बिर्सन हुँदैन त्योभन्दा अगाडि ठिक छ एमसिसी ठिक होइन त्योभन्दा अगाडिको त्यसको चरित्र जस्तो थियो अन्तर्राष्ट्रिय सैन्य गठबन्धनसँग कुनै सम्बन्ध थिएन भने त त्यसको बारेमा सोच्ने दृष्टिकोण त फरक हुन्थ्यो त हाम्रो जस्ता साना मुलुकहरू जहाँ हामी भौगोलिक हिसाबले अवस्थिति छौँ कुनै पनि सैन्य गठबन्धनमा हामी जाँदैनौँ भन्ने हाम्रो परराष्ट्र नीति छ फेरि एमसिसी चाहिँ सैन्य रणनीति अन्तर्गत हो भनेर अमेरिकीहरूले भनिराखेका छन् भने योभन्दा प्रश्न विषयवस्तुहरू के छ र अब ठिक छ म कार्यक्रमको अन्तिमतिर छु अलिकति लामो पनि भयो कुराकानी अब मैले कहाँनिर जोड्न खोजेँ भने यो नेकपाको विभाजन हुनु फुट हुनुको एउटा मूल कारण प्रचण्ड हो भन्छन् किन म भन्छु है जसरी प्रचण्ड र केपी ओलीको बिचमा एउटा सम्झौता भयो पार्टी एकीकरण हुँदा जहाँ जनार्दन शर्मा प्रचण्डको तर्फबाट र विष्णु पौडेल केपी ओलीको तर्फबाट साक्षी हुनुहुन्छ 2.5 वर्षको प्रधानमन्त्री बाँड्ने जुन कुरा प्रचण्डले छोडिदिनु भयो 2.5 वर्षको प्रधानमन्त्री चाहिँदैन मलाई कार्यकारी अध्यक्ष भए पनि हुन्छ भनेर जुन दिन प्रचण्ड सहमतिमा आउनुभयो त्यही दिनदेखि विवाद सुरु भयो र आज विभाजन भयो भन्छ यो कुरा मान्नुहुन्छ अब यो अरूमा विचारको आधारमा सिद्धान्तको आधारमा नैतिकताको आधारमा कम्युनिस्ट आदर्शको आधारमा चाहिँ म अहिले त्यता अलिअलि हामी अगाडि प्रवेश गऱ्यौँ शुद्ध टेक्निकल कुराकानी गर्ने हो भने शुद्ध प्राविधिक कुराकानी गर्ने हो भने प्रचण्डले चाहिँ पार्टी एकताका निम्ति अलि बढी मेहनत गरेकै बुझ्छु पछिल्ला विवादहरूमा है त्यसलाई उहाँले मलाई हेपिएको र म धेरै हेपिएर पनि पार्टी एकताको निम्ति काम गरेँ भनेर अभिव्यक्त गर्नुभएको छ त्यो टेक्निकल कुरो मात्रै गर्ने हो भने त्यो कुरोमा म सत्यता देख्छु तर तपाईँले अहिले भनेको विषयवस्तु कहाँनिर हो त भन्दा यदि त्यो 2.5 वर्षे अङ्कुश प्रचण्डको हातमा भइराखेको भए ओली बेलगाम अगाडि जाने सम्भावना कम हुन्थ्यो यो त सत्य हो यो कुरो सही हो होइन किनभने त्यो कुरो सुरुमै त्यो 2.5 वर्षको चाहिँ विभाजन गर्ने कुरो नै गलत थियो भनेर त मैले सार्वजनिक हिसाबले त्यो त गलतै भइहाल्यो गलत थियो जब त्यो गलत काम भइसकेको थियो भने त्यसलाई छोड्नु महागलत त्यसलाई छोडिदिँदाखेरि के भयो त भन्दा बेलगाम भयो त्यसकारण आज पार्टीको बेलगाम भयो र अब म 5 वर्षका निम्ति चाहिँ अब मैले जे गरे पनि हुन्छ भन्ने सायद मनोवृत्ति प्रधानमन्त्रीभित्र पलायो जसको कारणले गर्दा तपाईँको चाहिँ धेरै स्टेपहरू उहाँहरूले चाहिँ बिगार्दै जानुभयो त्यहीबाट सुरु भयो तपाईँको चाहिँ अध्यादेश ल्याउनु भएको छ उत्नीहरै अनि उत्नीहरै फिर्ता भएको छ प्रधानमन्त्रीको संस्था र राष्ट्रपतिको संस्थाको बिचको दूरी के हो राष्ट्रपतिको संस्थाको चाहिँ मूल्य के हो त्यहाँ कुनै चाहिँ मतलब छैन होइन तपाईँको चाहिँ फेरि अर्को चाहिँ अध्यादेश ल्याउनु भयो अध्यादेश चाहिँ प्रधानमन्त्री कार्यालयबाट कति बेला आइपुग्ला भनेर राष्ट्रपति ढोका कुरेर बस्ने हाम्रो राष्ट्रपतीय चाहिँ संस्थाको संस्कारले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछ तर कार्यकारी राष्ट्रपति होइन उहाँ एउटा त्यही त सेरोमोनियल राष्ट्रपति प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि के गर्ने ठाउँ थियो र होइन तपाईँको चाहिँ अरू केही पनि होइन प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो संविधानमा के छ प्रधानमन्त्रीले यो स्थितिमा सरकारको भविष्यको बारेमा कुनै प्रश्न नउठेको सन्दर्भमा संसद विघटन गर्ने कुरो हाम्रो संविधानसँग अनुकूल छ कि प्रतिकूल छ भनेर उहाँले 1 मिनेट पनि कुर्नु भएन नि यसको अर्थ के संसद विघटन गर्ने कुरो प्रधानमन्त्रीले पहिलेदेखि राष्ट्रपतिसँग सल्लाह गरेर राख्नु भएको थियो र उहाँले कानुनी तयारी पहिले गरी भ्याउनु भएको थियो या उहाँले आँखा चिम्लेर चाहिँ प्रधानमन्त्रीले ल्याइदिइसकेपछि अब त्यो चाहिँ किनभने प्रधानमन्त्रीले खड्ग ओलीले ल्याइदिइसकेपछि मैले मान्नुपर्छ भनेर आँखा चिम्लेर हालिदिनु भयो हो त मैले भन्न खोजेको खड्ग ओलीले चाहिँ धेरै स्टेपहरूमा गल्ती गर्दै एउटा भयङ्कर गल्तीमा चाहिँ तर तपाईँको अध्यक्षले जङ्गे भन्न खोजे केपी ओली भनेर भन्नुभयो यतिसम्म कि हिजोको तपाईँहरूको कार्यक्रममा राष्ट्रपति र प्रधानमन्त्रीले जोडेर अनर्गल नारा समेत त्यो स्तरको नारा समेत लगाइयो त्यो त वाञ्छनीय होइन होला नि त त्यो नारा हामीले लेखेका आधिकारिक पर्चाहरूमा त्यो नारा छैन त्यो नारा मैले भनिराखेको छु आलोचना त राजनीतिक कोणबाट मात्रै गर्नुपर्छ गैर राजनीतिक आलोचनाले राम्रो गर्दैन राजनीतिमा गाली संस्कृतिले हामीले संस्थागत गर्न हुँदैन यो कुरो सही हो तर चाहिँ अब जुलुसमा चाहिँ आएका 18-20 वर्षका केटाहरूले एकाध ठाउँमा त्यस्तो नारा लगायो जिम्मेवारी त सुन्नु त्यो आन्दोलनको त्यो जुलुसको त्यो मुख्य कार्यक्रमको मूल ट्रेनै त्यो हो भनेर हामीले परिभाषित गर्नु पनि हुँदैन त्यो आन्दोलनको मूल ट्रेन त्यो होइन अब वैशाखमा चुनाव हुने देख्नुहुन्छ
होइन हाम्रो प्रधानमन्त्रीले भनिदिएपछि त हुन्छ नि त्यहाँ त हुन्छ चुनाव उहाँले त गर्ने भन्नुभएको छ नि त होइन तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ फेरि। हो अब यो दुई तिनवटा कुरो हुन्छ यसको। तपाईँले अन्तर्वस्तुमा गएर हेर्ने हो भने प्रधानमन्त्रीले वैशाखमा चुनाव गर्नका निम्ति यो संसद विघटन गरेकै होइन भन्ने पनि छ। तपाईँको अध्यक्षले भनिदिनु भयो। न अध्यक्षको मात्रै कुरो छैन होइन, एकातिरबाट हेर्ने हो भने। अर्कोतिरबाट हेर्ने हो भने तपाईँको चाहिँ नि भूकम्प, नाकाबन्दी, यो स्वास्थ्य अन्तर्राष्ट्रिय सङ्कट, यसले नेपाली समाजका चाहिँ समाजको अर्थतन्त्र, रोजगारीदेखि लिएर समग्र क्षेत्रमा पारेको थिलथिलो जो पारेको छ। अब हामीले लगातार 3 वर्ष चुनाव गर्न सक्छौँ हाम्रो मुलुकमा? सङ्घीय चुनाव गर्नुपर्ने हुन्छ, त्यसपछि लगत्तै तपाईँको स्थानीय चुनाव आउँछ 1 वर्षपछि, त्यसको 1 वर्ष प्रादेशिक चुनावहरू आउँछन्। हामी सक्छौँ, हाम्रो असन्तोष जान्छ। गत चुनावमा झन्डै 20 अरब रुपियाँ खर्च भएको छ। अहिले सार्वजनिक आँकडाहरू सार्वजनिक भइराखेका छन्, झन्डै 30 अरब रुपियाँ चुनावको लागि खर्च हुन्छ यो सङ्घीय चुनावको निम्ति। हामीले यो स्वास्थ्य महामारी अथवा चाहिँ कोरोना चाहिँ भाइरसका निम्ति भ्याक्सिन किन्नुपर्ने छ अन्तर्राष्ट्रिय बजारबाट डलरमा। मेरो विचारमा त्यो किन्न सक्ने हैसियत पनि हामीसँग छैन आज। हाम्रो अर्थतन्त्रको हालत के छ भन्नुलाई भने हाम्रो राजस्वबाट अथवा हाम्रो आन्तरिक परिचालनबाट कर्मचारीलाई तलब खुवाउन सक्ने स्थिति पनि छैन हाम्रो। नेताहरूले सोच्नुभयो कि सोच्नुभएको छैन होइन? आज गरिब जनताहरू चाहिँ मरिराखेकै छन् स्वास्थ्य सङ्कटको कारणले, भ्याक्सिन किन्न सक्ने अवस्था छैन होइन? तपाईँको 3वटा ठुल्ठुला सङ्कटहरू मैले अहिले भने, भूकम्प, नाकाबन्दी, त्यसपछि यो स्वास्थ्य सङ्कट, हाम्रो चाहिँ के छ त भन्दा अर्थतन्त्र लगायतका सबै आयामहरू तिलो भएको छ। भनिसकेपछि यो स्थितिमा चुनाव कसरी हुन्छ? तर तपाईँहरूले चुनावसँग डराउनु भयो होइन। म व्यक्तिगत हिसाबले त यो चुनाव, यस्ता चुनावहरू मेरो जीवनमा नआओस् भन्ने चाहन्छु म होइन। किन? पैसा ट्रकमा हालेर मात्रै चुनाव सम्पन्न गर्न सकिने स्थिति, झोलामा हालेर बोरामा हालेर होइन, ट्रकमा हालेर त्यो टिकट प्राप्त गर्नका निम्ति, चुनाव जित्नका निम्ति, या जित्न मात्रै पनि नभनौँ चुनाव फेस गर्नका निम्ति, लड्नका निम्ति हो, ट्रकमा पैसा हाल्नुपर्छ। म जस्तो गाउँबाट आएको गरिब किसानको छोरो, अनपढ परिवारको छोरोले ट्रकमा पैसा हालेर चुनाव लड्ने मैले त 1% पनि मेरो चाहिँ सोचाइको कुनै कुनामा छ। अब के सधैँको लागि नगर्नु? तर मैले नसक्दैमा चुनाव नहुने भन्ने त हुँदैन। ट्रकमा पैसा हाल्ने मान्छेहरू पनि छन्, ट्रकभरि पैसा खर्च गरेर चुनाव लड्ने मान्छेहरू पनि छन् होइन? त्यसो भएको हुनाले चुनावबाट डराउने नडराउने भन्ने कुरो होइन है। मेरो विचारमा तपाईँको निर्वाचन आयोगको फैसला, सर्वोच्च अदालतको फैसला, त्यसपछि आयोजना हुने निर्वाचनको बारेमा प्रचण्ड माधव नेपालले नेतृत्व गरेको हाम्रो पार्टी पनि चुनावको फेस गर्छ नै, तर गर्नै पर्छ। केपी ओलीले त 2/3 ल्याउने उद्घोष गरिसक्नुभयो। त्यो ल्याउनु झन्डै 50 लाख समानुपातिक मत ल्याउँछु भनिसक्नु होइन, उहाँले 60 लाख ल्याए पनि हुन्छ। तपाईँ नसक्ने भएर होइन, 60 लाख होइन, नसकेको दिनमा समीक्षा गरौँला नि होइन? खड्ग ओलीले नेतृत्व गरेको पार्टीले, प्रधानमन्त्रीले ताजा जनादेशको लागि निर्वाचन घोषणा गरिसक्नुभयो। तपाईँहरू झन् त्यत्रो ठुलो सबै केन्द्रीय कमिटी उतै छ, संसदहरू उतै हुनुहुन्छ, आउनुहोस् न चुनावमा फेस गर्नुहोस्, लडेर देखाइदिनुहोस्। केपी ओलीलाई एउटा वन समितिको बैठक पनि सिस्टममा चल्छ, एउटा क्लबको बैठक पनि सिस्टममा उसको आफ्नो घोषित विधान हुन्छ, विधान अन्तर्गत चल्दछ। खड्ग ओलीको क्लब हो नेपाल भने, पार्टी भने उनको चाहिँ एउटा वन समिति हो, त्यहाँ उसको विधान छैन, कमिटी छैन। कहाँ छ खड्ग ओली चाहिँ तपाईँको चाहिँ बहुमत? 297 जना प्रचण्ड माधव नेपालले नेतृत्व गरेको समूहमा हस्ताक्षर गरेका छन्, फिर्ता भएका मन्त्री बाहेक। पहिलो अध्यक्ष कहाँ हुनुहुन्छ? पहिलो अध्यक्ष भन्ने नै छैन हाम्रो विधानमा। कहाँ हुनुहुन्छ? हाम्रो विधानले पहिलो अध्यक्ष भन्ने केही व्यवस्था गरेको छैन। माइन्युट भनेको बैठक बसेपछि लेखिने कापी हो। तर यही कुरा उहाँहरूले होइन, माइन्युट भनेको त्यो बनी बनाऊ एउटा संरचना होइन, त्यो बैठक बस्छ र त्यो बैठकमा चाहिँ उपस्थिति र लेख्ने चिज चाहिँ बल्ल माइन्युट हो। तपाईँहरू आधिकारिक हो त्यसो भए? म आधिकारिक र अनाधिकारिक यसको चाहिँ विभिन्न आयामहरू हुन्छ। हाम्रो पार्टीको मौजुदा केन्द्रीय समितिलाई आधार मान्ने हो भने 2/3 सन् 6-7 भनेको 67% केन्द्रीय समितिका सदस्यहरू यहाँ छन्। यो कुरो त तथ्य हो, प्रचण्ड नेपाल समूहसँग यो त तथ्य हो नि त। तर यो तथ्यलाई त कसैले पनि काट्न सक्दैन। तर तपाईँहरू पदखोर रहेछ भन्ने देखियो क्या, त्यहाँबाट त्यत्रो चाहिँ तावामा छटपटाएको माछो भुङ्ग्रामा खस्यो भने जस्तो त्यत्रो 2टा अध्यक्षको विवाद हुँदा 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 थिलथिलो भएको पार्टी फेरि आउँदा बित्तिकै माधव नेपाललाई अध्यक्ष बनाइदिनु।
त्यो त यस्तो थियो, हामीले विधान संशोधन नगरेको मात्रै। हाम्रो विधानमा 2 जना अध्यक्ष हुने व्यवस्था भएको हुनाले तत्काल विधान संशोधन गर्नुभन्दा अब 2टा अध्यक्ष बनाएर त्यही विधान अन्तर्गत अध्यक्ष भएको कुरो हो हैन। केपी ओलीले कारबाही गर्नुभएको थियो, केही समय त्यो थाती राखे भए पनि त्यति हो। त्यो विधानको व्यवस्था अनुसार अध्यक्ष नियुक्त गरेको, महासचिव पनि नियुक्त हुन्छ। मेरो विचारमा त्यसलाई नगरेको पनि भयो हुन्थ्यो भन्न सकिन्छ, गर्दा पनि बिग्रेको विषय। तर केपी ओलीले एउटा कुरा चाहिँ देखायो है, तपाईँहरू बाहुबली प्रयोग गरे भन्नुहुन्छ। तपाईँको पार्टीमा 3 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू छुट्टै 2टा पार्टीमा, काङ्ग्रेसमा शेरबहादुर देउबा, जसपामा बाबुराम भट्टराई हुनुहुन्छ। सबैलाई सिमेन्टको चिसो भुइँमा बसाल्दिए है सडकमा ल्याएर केपी ओलीले। यो त गरे हो नि, हेर्नुहोस् त। अनि यो पनि अब यस्तो हो, अब यो के हो यो होइन, बाहुबली शक्ति त प्रदर्शन गरे नि केपी ओलीले, सडकमा आउनु पर्यो। हेर्नु, प्रचण्ड सडकमा आउनु पर्यो। त्यो त यस्तो हो नि, राज्य सत्ताको डन्डा त्यस्तो हुन्छ क्या। त्यो राज्य सत्ताको डन्डा जब प्रयोग भइसकेपछि एक अवधि त्यस्तो हुन्छ। सर्लक्क हेर्नु त, बालुवाटारमा बस्या, पार्टी चलाएर बस्या प्रचण्ड, माधव नेपाल, झलनाथ सिमेन्टको भुइँमा आएर हामी यहाँ छौँ भनेर देखिनु पर्यो। ठिक छ, त्यो नि त जनतामा आएको बिम्ब प्रयोग गर्नुभएको छ, त्यो पनि राम्रै कुरो हो नि। खुसी लाग्छ तपाईँहरूलाई यसमा? खुसी बेखुसी भन्ने कुरो होइन, यो स्थिति आउने नहुने स्थिति आइसकेपछि खुसी हुने कुरो त भएन हैन। 5 वर्षका निम्ति नेकपाले यति लोकप्रिय जनमत प्राप्त गरेको हाम्रै पार्टीको अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले विघटन गरिदिएपछि खुसी हुने कुरो भएन। तर म चाहिँ बेखुसी पनि किन छैन भने यो यत्रो लोकप्रिय जनमत प्राप्त गरेको पार्टीले जनताको निम्ति त केही पनि गर्न सकेन। अब के भन्न जाने त, जनतामा चुनाव त होला फेरि? त्यो त चुनाव लड्ने साथीहरूले जान्ने कुरो भयो। तपाईँ नलड्ने? मैले अहिले तपाईँलाई भनिसकेँ। तपाईँ टिकट पाए? म जनताका बिचमा जानका निम्ति मलाई कुनै बाधा छैन। पार्टीमा त बाधा भयो नि। अब हिजो तपाईँहरूले 74 सालमा स्थायी सरकार, समृद्धि, सुखी नेपाली, रेल, पानी जहाज मात्रै बाँकी राख्नुभयो। तपाईँको बहुदलीय प्रजातन्त्रको जननी भन्ने नेपालको सन्दर्भमा काङ्ग्रेसको नेता शेरबहादुरले संसद लगेर राजदरबारमा बुझाएका प्रतिनिधि गएर उठेर फेरि जितेर आए। यस्तो कुरा, यो चुनाव भनेकै के हो त भन्दा जसले सक्छ त्यसले। तर केपी ओलीले के भन्नुभएको छ नि, मलाई त प्रष्ट नारा छ। हिजो जे नारा थियो त्यो नारा गर्न दिएनन् प्रचण्ड, माधव नेपालले। जनतालाई भन्छु फेरि 2 ल्याउँछु, सजिलै बनाइदिनु भएछ नि त। 3/4 ल्याए पनि हुन्छ क्या, मेरो कुरो त्यही छ हैन। खुट्टी हेर्दैमा त कस्तो नाच्दोर्छस् भन्ने कुरो थाहा पाइयो। त्यसकारण 3/4 ल्याए पनि 4/4 ल्याए पनि एब्सोल्युट तपाईँको जम्मै पद ल्याए पनि खड्ग ओलीले गर्ने काम यही हो। अब हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ अन्तिममा। पार्टी एकता भइहाल्छ कि भनेर केही नेता अझै तटस्थ बस्नु भएको छ। उदाहरणको लागि वामदेव गौतम जसरी नै पार्टी एकता गराउँछु भन्ने लागिराख्नु भएको छ। सम्भावना छ अब फेरि एक भएर तपाईँहरू आउने? यसलाई टेक्निकल्ली भन्ने हो कि यसलाई वैचारिक जगमा भन्ने हो कि अथवा यसलाई सैद्धान्तिक मतलब सङ्गठनात्मक जगमा भन्ने हो, त्यो आधारमा भन्नुपर्ने हुन्छ है। तपाईँको हिजोको एकता नै हामीले चाहिँ बलियो जग निर्माण गरेर नै एकता गरेको हुनाले यो हालत बेहोरियो भनिएको छ र यो हालत छताछुल्ल भएको छ। यो छताछुल्लको स्थिति नसङ्गालिँदै फेरि पार्टी एकै ठाउँमा आयो भने त्यो आउनु र नआउनुको, हाम्रो गाउँतिर भन्छ नि बोकाको आमालाई रुनाको रुनै भनेको जस्तो बोकाको आमालाई रुनाको रुनाई मात्रै हुन्छ। खास नेताहरूलाई त्यसले फाइदा गर्ला, आफ्नो पद सेक्योर गर्ला हैन, सुख सुविधाहरूलाई सेक्योर गर्ला। तर पब्लिक, यो पार्टीलाई मतदान गरेका मतदाताहरू, यो पार्टी निर्माण गर्नका निम्ति दुःख गरेका कार्यकर्ताहरू, यो पार्टी निर्माण गर्नका निम्ति औरात खटेका एउटै स्तरका नेताहरूका निम्ति चाहिँ मेरो विचारमा यो पार्टी अब तपाईँको एकता भए पनि विभाजित भए पनि यसले धेरै बढी चाहिँ असर गर्दैन। भनेपछि अब अहिले तत्कालको लागि सम्भावना छैन मैले देख्दिनँ। एकता भएर पनि हुने के हो त नि, हामीले त भुँडी फोराफारमा गएका छौँ होइन। आलोचनाको स्तर राजनीति तहमा मात्रै छैन, वैचारिक तहमा मात्रै छैन, यो अरू तहमा तेरो मेरो भनेरै लडाइँ झगडा तल्लो स्तरसम्म पुग्यो। किता काट एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य, त्यो सांसद, पटक पटक भएको मन्त्रीले उटपट्याङ गाँजा खाएर या जाँड खाएर या खाएर बोलेको जस्तो बोलीको पछाडि नलागौँ भन्छु मैले। त्यसको एउटा विधि छ, त्यसको एउटा प्रक्रिया छ, एउटा समझदारी हामी कायम गर्न सक्छौँ। मिलनै गरौँ न, छुट्टी नै भए टाउको नै फुटाउने हो भने टाउको जसले जसको फुटाउनु पनि सक्छ, आगो नै लगाउने हो भने जसले जसको आगो फुको लगाउनु पनि सक्छ। त्यो नगरौँ होइन, त्यो राजनीतिक अभिव्यक्ति होइन, त्यो राजनीतिक चरित्र होइन। त्यो राजनीतिक चरित्र भएको कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताले अभिव्यक्त गर्ने शैली होइन त्यो। तर आज त्यो गुन्डागर्दी हो। काङ्ग्रेसहरूलाई अरू प्रतिपक्ष पार्टीले त तपाईँहरूले रमाउने वातावरण त गरिदिनु भयो नि।
अनि मलाई त्यस्तो लाग्दैन। किनभने काङ्ग्रेसलाई 50 वर्ष सत्तामा आउन दिन्नु भन्ने तपाईँकै पार्टीका नेताहरू अब त आउने भयो त अर्को। त्यो त नेकपाले ठेक्का लिएको थिएन, ठेक्का भत्कियो नि। ठेक्का लिएको भए त्यसको सम्झौता अनुसार यति वर्ष बाँकी छ भन्नुहुन्थ्यो, यो त ठेक्का त दिएन। अब आम कार्यकर्ता जो चिन्तित छन् नि देशव्यापी रूपमा, पार्टी विभक्त भयो, एउटै युनाइटेड पार्टी भएको भए शक्तिशाली हुन्थ्यो, जनताले त त्यो बुझ्छ नि, नेताले पो स्वार्थमा कुरा गरेर जनता त स्वार्थी छैन। के भन्न चाहनुहुन्छ जो चिन्तित छन् नि? होइन, मैले दुईवटा कुरो मात्रै भन्छु। पार्टी विभाजन भइसक्यो हो, विभाजन भइसकेपछि हामी दुई भागमा विभाजित भयौँ। तर दुई भागमा विभाजित हुँदा चाहिँ पूर्वधारणाको आधारमा, पूर्व सम्बन्धको आधारमा कसले के दिन्छ कसले के दिँदैन भन्ने आधारमा मुद्दाको फैसला गर्ने होइन। आज नेकपा फुटेको चाहिँ दुईवटा कारणले हो नि, मैले भने एउटा विधिको समस्या भएर हो, पद्धतिको समस्या भएर। अर्को प्रधानमन्त्रीले जे स्टेप लिनुभयो त्यो स्टेप चाहिँ पुरै चाहिँ पछाडि फर्किएको स्टेप लिनुभयो भनेर हो नि त। हो, यो आधारमा दृष्टिकोण बनाएर अनि आफू उभिनु पर्यो, यो आधारमा आफू उभिनु पर्यो। एउटा यो चाहिँ तत्कालको घटनाको कुरो भयो हो। त्यसपछि आन्दोलन भनेको त तत्कालको कुरो मात्रै होइन, दीर्घकालीन कुरोकानी हुन्छ। त्यही यसलाई विचारको जगमा, सिद्धान्तको जगमा, आदर्शको जगमा, मूल्य र मान्यताको जगमा यसलाई खडा गर्नका निम्ति मैले के योगदान गर्न सक्छु, मेरो भूमिका के हुन्छ होइन, अथवा मेरो खोज अनुसन्धान के हुन्छ, यो विषयवस्तुमा हाम्रो के हुन्छ भन्ने कोणबाट काम गर्ने हो भने कम्युनिस्ट आदर्शलाई फेरि अलिकति अप्ठ्यारो त छ, हामीले त्यसलाई पुनर्जीवित गर्न सक्छौँ होइन। त्यो सम्भावना, किनभने जनमत त लेफ्ट जनमतै हो नि त होइन। हामीसँग यद्यपि त्यसलाई हामीले वैचारिकरण गर्ने होइन, त्यसलाई सैद्धान्तिकरण गर्ने, त्यसलाई सांस्कृतिकरण गर्नका निम्ति हामीले काम गर्न सकेनौँ। नामका हिसाबले लेफ्ट जनमत भन्दै पनि त्यसको अरू हिसाबले लेफ्ट जस्तो देखिँदैन, नेता त देखिँदैन, जनता कसरी देखियोस् र। तर त्यो आदर्श स्थापित गर्नका निम्ति त्यो हामीले काम, मेरो भूमिका के होला, पद भनेको कुरो अस्थायी हो होइन। यो काम चाहिँ के हो त भन्दा रणनीति हो कि, रणनीति काममा चाहिँ अलिकति रमाउने कोसिस गरौँ त, समय त्यता खर्च गरौँ त। यो पद, पैसा, पावर, सुख, शैल होइन, यतातिर चाहिँ सोच्ने हो भने कम्युनिस्ट किन हुनु पर्यो? सामूहिक हिसाबले सोच्ने भने हो नि, या त त्यो वर्गका निम्ति सोच्ने भनेको नि, या त त्यसको निम्ति चाहिँ तपाईँको यो पैसा, पद, पावरको पछि लाग्नु हुँदैन। एकचोटि त्यो आदर्श स्थापित गर्नको निम्ति मेरो भूमिका के होला, तर तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ यो कुरा गर्न। म बृहस्पति हुँदै होइन, म बृहस्पति त हुँदै होइन। मैले जे बुझेँ सुरुमा होइन, पढ्दै जाँदा जे अझ अलिकति बुझाइमा थप गर्दै गइयो, अन्तर्राष्ट्रिय अनुभव पनि हेरेँ मैले। हेर्दै जाँदाखेरि आखिर हारेर पनि आन्दोलन गौरवशाली छन्, हामी पेरिस कम्युन भन्छौँ, हारेको हो नि त। तर आज हामी त्यसको गीत गाइराखेका छौँ हो। थुप्रै चाहिँ आन्दोलनहरू हारेका छन्, हामी त्यसको चाहिँ गीत गाइराखेका छौँ। तर जितेका आन्दोलनहरूमा इतिहासमा घोषित गरेका मूल्यमा टेकेनौँ भने त्यो बदनाम भएका छन्। मेरो एउटै मात्रै कुरो के हो भने हामीले जे भन्छौँ त्यो अनुकूलको जीवन बिताउने कोसिस गर्नुपर्छ भन्ने मात्रै मेरो कुरो हो, त्यहाँभन्दा फरक केही पनि होइन। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र सार्गर्भिक भनाइहरू आम दर्शकका लागि छोडिदिनु भयो, यसको लागि तपाईँलाई हुन्छ, धन्यवाद। हस् हस्।